लाइभमा गइसक्यो। ल नमस्कार, नेपाल राजु मास्के, नेपाली कांग्रेस जिल्ला सदस्य, विद्यार्थी शाखा प्रमुख। आज मुलुक 66 दिनसम्म कोभिड-19 ले आक्रान्त बनाइरहेको बेला तपाईहरु माझमा हामी एउटा कार्यक्रम लिएर आएका छौं। गणेशमान सिंह अध्ययन प्रतिष्ठान को प्रायोजितमा नेपाली कांग्रेस मोरङ जिल्ला कार्य समिति विद्यार्थी शाखा को तर्फबाट वर्तमान नेपालको राजनीतिकमा कोरोना भाइरस कोभिड-19 बाट खस्किएको आर्थिक अवस्था, यसको प्रभाव, चुनौती र व्यवस्थापनमा नेपाली कांग्रेसको लोकतान्त्रिक समाजवादको भूमिका बारे अन्तर्क्रिया कार्यक्रममा गणेशमान सिंह अध्ययन प्रतिष्ठानको केन्द्रीय अध्यक्ष तथा नेपाली कांग्रेसको केन्द्रीय सदस्य तथा पूर्व उद्योग मन्त्री, भ्रष्ट वक्ता, सृजनशील सोचका धनी आदरणीय नवीन राज जोशी ज्यूलाई स्वागत गर्न चाहन्छु। त्यसैगरी हाम्रा मोरङ जिल्लाको पार्टीको महासमिति सदस्य लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई, बुद्धिजीवी महानुभावहरूलाई फेसबुक जुममा म स्वागत गर्न चाहन्छु। र आज हामी यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गरिदिनु हुनुका लागि नेपाली कांग्रेस मोरङ जिल्लाको प्रशासन शाखाको पूर्व प्रमुख र नेपाली कांग्रेस मोरङको महाधिवेशन प्रतिनिधि अर्जुन निरौलाजीलाई कार्यक्रम सञ्चालन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो कार्यक्रम आइतबारदेखि पुनः तपाईहरु माझमा हुनेछ। र यो कार्यक्रम हामीहरूले 1:30 बजेदेखि 3:30 बजेसम्म हामीले गर्दछौं र सबैजनाहरूले थोरै समयमा यही विषयमा रहेर हाम्रा प्रस्तुता अर्जुन निरौलाजीले यहाँ समक्ष प्रश्न राख्नुहुनेछ। र यो कार्यक्रम सञ्चालन गरिदिनुलाई म फेरि अर्जुन निरौलाजीलाई अनुरोध गर्दछु। धन्यवाद। नेपाल। धन्यवाद राजु मास्केज्यू। आमन्त्रण गरिनुभएका सम्पूर्णमा मेरो जय नेपाल। म सर्वप्रथम आदरणीय नवीन राज जोशी ज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व उद्योग मन्त्री तथा गणेशमान सिंह अध्ययन प्रतिष्ठानका अध्यक्ष आदरणीय नवीन राज जोशीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी म यस जुमको छलफल कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय उदन दाई, विश्वनाथ दाई, म यहाँ देखिरहेको छु नन्दा कुमार ज्यू, सिगदेल ज्यू, म सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत तथा जय नेपालको अभिवादन गर्न चाहन्छु। वास्तवमा झन्नै 2 महिनादेखि हामी अत्यन्त नयाँ, नितान्त नयाँ रोगबाट आक्रान्त भएका छौं। हामी मात्र होइन, सम्पूर्ण विश्व नै यस रोगबाट आक्रान्त भएको छ। हामीले चाहेर पनि सँगै बसेर गफ गर्न सक्ने, छलफल गर्न सक्ने अवस्था तत्काल नरहेको र घरैमा बसेर भए पनि केही चिन्तन गरौँ, केही सोच गरौँ, केही अग्रज दाइहरुबाट केही कुराहरू थाहा पाऊँ, जानकारी शेयर गरौँ भन्ने उद्देश्यबाट हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ।
म सर्वप्रथम आदरणीय नवीन्द्र दाइलाई हाम्रो मुख्य शीर्षक यो वर्तमान नेपालको राजनीतिमा कोरोना भाइरस अर्थात् कोभिड-19बाट खस्किएको आर्थिक अवस्था र यसले ल्याएको प्रभाव, यसको चुनौती र यसको व्यवस्थापनमा नेपाली कांग्रेसको लोकतान्त्रिक समाजवादको भूमिका कस्तो हुनेछ, कसरी हामीले हाम्रो लोकतान्त्रिक समाजवादले यी विषयवस्तुलाई सम्बोधन गर्न सक्छौं भन्ने विषयमा सर्वप्रथम आदरणीय नमेन्द्र जोशीज्यूले यसलाई सम्बोधन अथवा व्याख्या गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु, मैले अनुरोध पनि गर्छु। यसलाई कृपया अलिकति विस्तृत रूपमा यसका बारेमा जानकारी गराइदिनुहुन्छ कि भन्ने मेरो अनुरोध छ। हामी त यहाँ देखिँदैनौँ नि हैन अप्सरा? आदरणीय नवीन दाइ। हजुर हजुर सुन्नुभयो? हजुर हजुर दाइ सुने। ल आदरणीय सबै आज उपस्थित व्यक्तित्वहरू, साथीहरू, सर्वप्रथम त जय नेपालको अभिवादन छ। मूलत तीनटा पक्षलाई यहाँ हामीले छलफलका क्रममा आफ्ना धारणाहरू राख्नेछौँ। नम्बर 1, अहिले जुन कोभिड-19 प्रभाव छ त्यसमा स्वास्थ्यगत रूपमा र आर्थिक रूपमा त्यसको प्रभाव कस्तो छ, त्यसमा के गर्नु पर्ला, र दोस्रो मुद्दा भनेको अहिलेका राजनीतिक मुद्दाहरू के हुन सक्छन्, के छन्, र तेस्रो कुरा भनेको विशेषतः लोकतान्त्रिक समाजवादसँग सम्बन्धित रहेर लोकतान्त्रिक समाजवादले के गर्न खोजेको छ र अब हामीले विशेष गरी नेपाली कांग्रेसका सबै साथीहरूले कसरी चिन्तन अगाडि बढाउनु पर्छ भन्ने कुरामै छलफल केन्द्रित हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैले सबै आदरणीय सहभागी साथीहरूलाई मेरो आग्रह छ कि अहिले कोभिड-19ले एउटा ठुलो सङ्कटमा संसारै छ। त्यसमध्ये हाम्रो देशमा झन् अहिले दिन प्रतिदिन बढेको हामीले देखेका छौँ। 1000 भन्दा बढी संक्रमित भइसकेको स्थिति छ। यद्यपि एउटा सुखद स्थिति के भने त्यसबाट मर्नेको संख्या विश्वको अरूको दाँजोमा कम देखिएको छ। तर यसले अझ संक्रमण बढाउँदै जाने कुरामा मलाई लाग्छ कि धेरै डाक्टरहरू धेरै सहमत छन् कि यसले एउटा ठुलो सन्तासका रूपमा जुन छ यसले ठुलो रूप लिन सक्छ भन्ने कुरामा सचेत हुनै पर्छ। त्यसका लागि मूलतः प्रिभेन्सन गर्ने कुरा, कांग्रेसका साथीहरूले यसलाई आफू बस्ने अरूलाई बचाउने कुरा जस्तै यसबाट बस्ने उपायहरूलाई समाजमा कसरी हामी चाहिँ बृहत्तर रूपमा अगाडि लान सक्छौँ, समाजलाई सचेत गराउन सक्छौँ, यसतर्फ हामी सबैको ध्यान गएकै छ। अझ हामीले चाहिँ यसमा निरन्तर रूपमा आफ्नो ध्यान चाहिँ लानुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा के हो भने कि अहिले यो स्वास्थ्य क्षेत्रमा विशेष गरेर टेस्टिङ भर्खर सुरु भयो। अब ऱ्यापिड टेस्टिङको विश्वासिलो आधारहरू छैनन् भन्ने संसारमै छन्। कतिपय देशले बन्द गरे। यद्यपि म यसो जान चाहन्न, म त्यसको एक्सपर्ट होइन। तर पिसिआर टेस्टिङ चाहिँ हामीले अत्यधिक मात्रामा गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो बजेट आयो, त्यसमा 6 अरब कोरोनाको पिसिआर टेस्टिङ एउटाको 7,000 देखि 10,000सम्म खालि किट्सको मात्रै पैसा लाग्छ। अब यदि 6 लाख, अस्ति प्रधानमन्त्रीले भन्नुभयो हामी चाहिँ 2%लाई गर्छौँ भनेर। अहिले भारतबाट यत्रो जनसङ्ख्याहरू आएका छन्, भोलि अरू देशबाट खाडी लगायत मुलुकबाट आउँछन्, त्यो सबैको पिसिआर गर्नुपर्ने स्थिति हो जस्तो मलाई लाग्छ। कमसे कम राज्यले आफ्नो नागरिकको सुरक्षाका लागि 10-20 अरब खर्च गर्नु भनेको ठुलो कुरा होइन। हामीले अस्ति गणेशमान सिंह अध्ययनबाट एउटा सुझाव दिँदाखेरि हामीले के भनेका थियौँ भने कि अहिले 1.2% प्रारम्भिक 2 महिनाभित्र 3,60,000 नेपाली नागरिकहरूको पिसिआर परीक्षण आवश्यक छ र 3 महिनाभित्र यदि 7 लाखलाई हामीले गर्ने हो भने बल्ल हामी चाहिँ यो रोगबाट चाहिँ के छ भन्दाखेरि यो रोग कस्तो रहेछ, यसले महामारी कति पर्छ, हामीले महामारी रोक्नका लागि एकदमै ठुलो आवश्यकता के भने पिसिआर टेस्टिङको हो। त्यस्तै तपाईँलाई थाहा छ, तपाईहरु त अब कति बोर्ड एरियामै हुनुहुन्छ कि अहिले क्वारेन्टाइनको स्थिति, त्यही क्वारेन्टाइनबाटै
महामारी फैलिन्छ कि भनेर त्रास छ, त्यसको एउटा स्ट्यान्डर्ड छ, त्यसको एउटा मापदण्डमा बसेर गर्नुपर्ने कुराहरू, अब आएर सबैको रेकर्ड राख्नुपर्ने कुराहरू, त्यसलाई ट्र्याकिङ र ट्रेसिङ भन्छन्, त्यो पनि वास्तवमा सरकारको चाहिँ निकै ठुलो कमजोरी रहेको लाग्छ। पालिकाले आफ्नो किसिमले प्रयास गरिरहेका छन्, त्यसलाई हामीले सराहना गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। पालिकाहरूसँग स्रोत साधन छैन, तर सरकारले एउटा स्ट्यान्डर्ड जुन बनाएर दिनुपर्ने हो र एउटा चाहिँ नेपाली नागरिकहरूलाई ढुक्क हुने स्थिति दिनुपर्ने हो, वास्तवमा त्यो छैन। त्यो नहुन साथै त्यसले फेरि कति सङ्क्रमित गर्छ होला भन्ने कुरामा एउटा त्रास समाजभित्र छ। त्यसकारण त्यसतर्फ पनि हामीले, मलाई लाग्छ कि सोच्नै पर्छ। र हामी नेपाली कङ्ग्रेसका साथीहरूले विशेषतः जो फ्रन्ट लाइनर हुन्, फ्रन्ट लाइनमा बसेर यो रोगसँग लडिरहेका छन्, डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू अथवा सुरक्षा कर्मीहरू, उनीहरूको सुरक्षा पहिला त पर्सनल प्रोटेक्सन इक्विपमेन्ट जसलाई भन्छौँ कि जीवन सुरक्षाको चाहिँ साधनहरू उनीहरूलाई उपलब्ध हुने कुरामा उनीहरूलाई अब हिजो भर्खर सरकारले 5 लाखको चाहिँ 5 लाख त जोसुकै उसलाई पनि कर्मचारीलाई पनि दिने भन्ने कुराहरू पहिलेदेखि छ। तर 1 करोड भनेको थियो, कमसेकम यो बिमा मात्रै हो। आज अरू देशले 50 लाख 1 करोड गरेका छन्, आज भारतले पनि 50 लाख भन्दा बढी गरेको छ, कतिपय ठाउँमा 1 करोड गरेको छ, कतिपय प्रदेशले। भनेपछि हामीले के भन्दाखेरि उनीहरूलाई प्रोत्साहित गर्नका लागि, उनीहरूलाई काम गर्नका लागि उत्साहित गर्नका लागि एउटा उनीहरूको प्रोटेक्सनको कुरा, एस्युरेन्सको कुरा, इन्सुरेन्सको कुरा र त्यसपछि आएर भत्ताको सुविधाको कुरा पनि हामीले चाहिँ विशेष गरेर यो स्वास्थ्य कर्मीहरूका लागि र यो फ्रन्ट लाइनरहरू जो छन् उनीहरूलाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले एउटा प्रसङ्ग यो हो, तपाईँहरूका कस्तो छ, के छ, तपाईँहरूले के गरिराख्नु छ। अर्को त्यो सँगसँगै स्वास्थ्य सँगसँगै अहिले के भन्दाखेरि अब यो चैत्र 11 गतेदेखि सुरु भएको, आज ज्येष्ठको 16 गते लगभग 64 दिन हामी चाहिँ लकडाउन भइसक्यो। यो लकडाउनका बिचमा सरकारले गर्नुपर्ने तयारी कति गर्यो यस विषयलाई भन्ने एउटा महत्त्वपूर्ण प्रश्न तपाईँ हाम्रो सामु छ। त्यो सँगसँगै अहिले यत्रो दिनको लकडाउन पछि विशेष गरेर काम गरेर खानुपर्ने, दिनका दिन काम गरेर खानुपर्ने, अरूलाई पनि समस्या आउन थालिसक्यो। दिनका दिन काम गरेर खानुपर्ने एउटा समूहलाई उसको घर परिवार पाल्नका लागि धेरै ठुलो सकस भएको हामीले अनुभव गरेका छौँ। हिजोको बजेटले वास्तवमा त्यो समूहलाई जसरी सम्बोधन गर्नु पर्यो त्यो सम्बोधन गरेर जस्तो मलाई लागेन। म यद्यपि डिटेलमा हेर्दैछु मैले हिजो बजेट सुनेपछि, किन भन्दाखेरि मूलतः हामी लोकतान्त्रिक समाजवादमा जो विश्वास गर्छौँ, लोकतान्त्रिक समाजवादको मूल्य कुराको पनि प्रत्येक नागरिकको त्यत्तिकै महत्त्व छ। प्रत्येक नागरिक आफू स्वतन्त्र छ, उसको स्वतन्त्र चिन्तनको सम्मान राष्ट्रले गर्छ, उसको बाँच्न पाउने अधिकारको सम्मान राष्ट्रले गर्छ भन्ने कुराको निश्चिन्तता लोकतान्त्रिक समाजवादको धारणा हो। आज संविधानले पनि हामीले निर्माण गरेको, हाम्रो नेतृत्वमा निर्माण भएको संविधानले पनि नागरिकको बाँच्न पाउने अधिकारको निश्चिन्ता गरेको छ। र यो बाँच्न पाउने अधिकार निश्चिन्ता अहिले 25 लाख भन्दा बढी लगभग जनसङ्ख्या चाहिँ ठुलो जोखिममा छ। महिलाहरू, तपाईँलाई थाहा छ कि अहिले लकडाउन पछि 58 जना सुत्केरी महिलाहरूको मृत्यु भइसकेको डेटा चाहिँ हिजो मात्र मैले पाएको छु। भनेपछि यो महिला बच्चाहरूको स्थिति, पोसिलो खान नपाएर बच्चाहरूको स्थिति हो, यो कुरालाई सम्बोधन गर्नुपर्छ। यसका लागि आवाज नेपाली काङ्ग्रेसका साथीहरूले उठाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यस सँगसँगै अब हामीले दोस्रो मुद्दामा आउँदाखेरि हामीले अहिले के चाहिँ पाउँछौँ भन्दाखेरि नेपालको राजनीतिमा वास्तवमा हामी सबैले यो अहिलेको कोभिड-19सँग लड्नका लागि राष्ट्रिय सहमति आवश्यकता छ, राष्ट्रिय धारणा पनि सरकारले लिएर आउन आवश्यक छ र राष्ट्रिय रूपमा चाहिँ गाउँ तहसम्म अथवा तल्लो निकायसम्म एउटा समिति जहाँ राजनीतिक दल, नागरिक समाज, विज्ञ सबैजना मिलेर एउटा बनेको समिति जसले चाहिँ एउटा चाहिँ राष्ट्रिय रूपमा चुनौती सामना गर्न सकोस्। हामीले स्पष्ट छौँ कि यो राज्यको अथवा यो सरकारको मात्रै संयन्त्रले यो चुनौती सामना गर्न सक्दैन। यो चुनौती सामना गर्नका लागि एउटा राष्ट्रिय रूपमा एउटा बलियो चाहिँ सोसियल मोबिलाइजेसन कमिटी अथवा सामाजिक परिचालन गर्ने समिति चाहिन्छ, ताकि सबैको सहभागी भएर सारा समग्र रूपमा समाजलाई त्यसले परिचालन गरोस्, सबैको चिन्तन योसँग लड्न सक्ने चिन्तनबाट अगाडि बढोस् भन्ने चाहिँ हाम्रो धारणा पनि रहिआएको छ। त्यो सँगसँगै म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, पालिकाले महत्त्वपूर्ण भूमिका खेलेका छन्। वास्तवमा सरकारको अनुभूति दिलाउने काम पालिकाहरूले गरेका छन्। तर त्यो सँगसँगै पालिकासँग स्रोत पनि छैन, पालिकासँग त्यति पनि साधन पनि छैन,
त्यो ज्ञानको पनि कम, त्यो सिप पनि छैन, भर्खर अब उनीहरू अगाडि बढ्दैछन्। यो क्रममा वास्तवमा हामीले के चाहिँ गर्नुपर्छ भने उनीहरूलाई पनि कसरी चाहिँ तल्लो तहसम्म सबैलाई समेत अगाडि बढ्ने कुरामा यो समितिले काम गर्नुपर्छ। त्यो सँगसँगै म तपाईँहरूसँग राख्न चाहन्छु कि नेपालको राजनीतिमा एउटा हामीले यसैलाई सबैले समर्थन सहयोग गरेर गएका थियौँ, तर अकस्मात अध्यादेश आइदियो। अध्यादेशले एउटा चाहिँ फेरि नयाँ परिवर्तन, फेरि नयाँ रूपमा चाहिँ सोचाइ लान थाल्यो। यो कोभिड-19 को प्रभावलाई न्यून कसरी पार्ने, यो सन्तासबाट कसरी उन्मुक्ति दिने भन्दा पनि राज्यलाई, राष्ट्रलाई नै अर्कोतिर मोडिन थालेको आवाज त्यसबेला चाहिँ मलाई पनि भयो, तपाईँहरूलाई पनि अवश्य नै भएको होला। त्यसपछि फेरि नेकपाको झगडाका कुराहरू, अनेक कुराहरू आए होइन। त्यसले गर्दाखेरि फेरि आज हामीले राष्ट्रका लागि हामीले भनेका छौँ कि लिपुलेक, कालापानी, लिम्पियाधारा हाम्रो नेपालको भनेर हामीले भनेका छौँ। स्पष्ट रूपमा हामीले भनेका छौँ। भोलि केन्द्र समितिको बैठक पनि छ, त्यहाँ पनि हामी राख्छौँ। त्यसका बारे पनि भ्रम छलाउने कामहरू भएको छ। नेपाली काङ्ग्रेस प्रष्ट छ यो कुरामा कि हाम्रो भूमि हो, त्यसमा कसैले चाहिँ अरू निर्माण अथवा केही गर्न पाउँदैन, यो हाम्रो चाहिँ भूमि हो भन्ने कुरामा हामी त्यसमा चाहिँ हाम्रो प्रमाण म तपाईँलाई आग्रह गर्न चाहन्छु। बिपी कोइरालाले माओलाई र चावेनलाई डिप्लोमेटिकली के भन्छन् भने संसारमा एउटा चाहिँ डिप्लोमेसीमा एउटा चतुर व्यक्तिका रूपमा लिन्छ। त्यही गएर चीनमा गएर कन्भिन्स गरेर ल्याएर यो चाहिँ सगरमाथा चाहिँ नेपालको भनेर बिपी कोइराला आफू प्रधानमन्त्री हुँदाखेरि बिपी कोइराला गणेश मान्जीहरू गएर चाहिँ आउनुभयो र त्यो एक किसिमको हो। त्यसैले हामीले बारम्बार भनेका छौँ यो हामीले जसरी नै हाम्रो भूमि हो, हामीले कन्भिन्स पनि गर्नुपर्छ, डिप्लोमेटिकली कुरा पनि गर्छ, तर हामीले आफ्नो किसिमले अगाडि बढ्नुपर्छ। यो हाम्रो भूमि हो भन्ने कुरामा हामी चाहिँ दृढ छौँ र त्यसमा चाहिँ निरन्तर रूपमा अगाडि बढ्छौँ। भोलि केन्द्र समितिले पनि त्यो निर्णय गरिहाल्छ। त्यो कुरामा अस्तिको पनि धेरै कन्फ्युजन लिएर आउन खोज्यो, संस्थागत निर्णय गर्ने भनियो भन्ने कुरा हो। त्यसमा फेरि म त्यसमा अहिले धेरै लामो जान चाहन्न। मूलतः त्यसैले के भन्दाखेरि गणेश मान्जीले के भन्नुहुन्थ्यो भने राष्ट्रियता, लोकतन्त्र र लोकतान्त्रिक समाजवाद एक अर्काका परिपूरक हुन् र हामीले यो संविधान निर्माण गर्दा पनि लोकतान्त्रिक समाजवादलाई नै आधार मानेर, यो संविधानले समाजवादलाई होइन लोकतान्त्रिक समाजवाद अथवा नागरिक अधिकारको सुनिश्चितता दिएरै संविधान निर्माण भएको छ। र समाजवाद भनेको राज्यमा, राष्ट्रमा पहुँच हुन नसकेका व्यक्तिहरूलाई पनि पहुँच बनाउने र उनीहरूको पनि। र यही क्रममा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको धारणा मलाई जहाँसम्म लाग्छ के हो भन्दाखेरि कि शिक्षा र स्वास्थ्यमा, पब्लिक हेल्थ सिस्टममा र पब्लिक एजुकेसन सिस्टममा राज्यको भूमिका अहम हुनुपर्छ। त्यसमा निजी क्षेत्र पनि आओस्, निजी क्षेत्रले पनि काम गर्नुपर्छ, त्यसमा हामी सहमत छौँ। निजी क्षेत्रलाई पनि समग्र रूपमा सँगै लिएर जाने, तर त्यो सँगसँगै राज्यको भूमिका चाहिँ महत्त्वपूर्ण हुनुपर्छ भन्ने कुराहरू पनि हामीले भनेका छौँ। अब हिजो बजेटमा मैले खालि दुई तिनवटा कुराहरू मात्र, अब रेलको कुरा गरेर अहिले खासै अर्थ होला जस्तो मलाई लाग्दैन। बजेटमा केही कुराहरू सकारात्मक, अस्ति नीति तथा कार्यक्रममा त पुरा पोलिटिकल डकुमेन्ट आएको र हामी सबैले चाहिँ यो पोलिटिकल डकुमेन्ट भयो, राष्ट्रले धान्न सक्दैन भनेपछि सायद हिजो अलिकति पोलिटिकल डकुमेन्ट भन्दा अलिकति भिन्दै आएको छ। हिजो चाहिँ अलिकति के छ भन्दाखेरि कोभिडको कुरा, तर त्यो पनि बजेटको मलाई लाग्छ जुन किसिमले गरेको छ। वास्तवमा संशोधित बजेट 10 खरब चान्चुनको थियो, लगभग 11 खरबको थियो। अब हिजोको बजेट चाहिँ 14 खरब चान्चुनको आएको छ, लगभग 15 खरबको। भनेपछि यो बजेट चाहिँ 4 खरब 2 अरब बढेको छ। यो संशोधित भन्दा यो पनि बजेट चाहिँ बढी भयो। किन यो कसरी गर्ने भन्ने कुरा, खैर म आज यही विषयमा धेरै अब लामो नगरौँ। खालि मैले तपाईँहरूसँग आग्रह गर्न चाहेको हाम्रो पार्टीको चिन्तन, यो छलफलले एउटा चाहिँ हामीलाई के भन्दाखेरि हामीलाई पनि एउटा अगाडि बढ्नका लागि प्रेरित गर्छ। हाम्रा सबै साथीहरूबाट मेसेज पनि जान्छ भन्ने हिसाबमा यो गणेशमान सिंह अध्ययन प्रतिष्ठानबाट मूलतः यो 3टा कुरामा, एउटा कोभिडको कुरालाई हामीले निरन्तर रूपमा लिएर अगाडि बढेका छौँ। हामीले एउटा बजेट तयार पार्यौँ, आर्थिक प्रतिवेदनका रूपमा तयार पार्यौँ। हामीले के भनेका छौँ भने त्यसमा कोभिड-19 का लागि खर्च हुने केन्द्रको, प्रदेशको र पालिकाहरूको, स्थानीयको, 3टै सरकारले खर्च गर्ने जुन रकम हुन्छ त्यसलाई हेर्नका लागि भिन्दै एउटा समिति चाहिँ आवश्यक छ। त्यसले के भने औषधि किन्दा नै भ्रष्टाचारका कुराहरूको चर्चा चल्यो भने त्यसको जनतालाई विश्वास हुने कारण दिनु पर्यो। त्यसमा चाहिँ विज्ञहरू बसुन्, त्यसमा चाहिँ त्यसका चाहिँ प्रोफेसनलहरूले चाहिँ बसुन्, पेसागत रूपमा लागेका साथीहरू बसुन्, तर एउटा इन्डिपेन्डेन्ट कमिटीले चाहिँ त्यसको चाहिँ गर्नुपर्छ भन्ने कुराहरू पनि राखेको कुरा म तपाईँहरूसँग अगाडि राख्न चाहन्छु। र हामीले तत्काल 2 खरब अथवा जिडिपीको लगभग 5% चाहिँ तत्काल राहतको प्याकेज चाहिँ दिनुपर्छ भनेर माग चाहिँ गरेका थियौँ। केही कुराहरू हामीले दिएका सुझावहरूलाई लिएको पनि छ, तर त्यो जुन किसिमको प्याकेजको हामीले परिकल्पना गरेका थियौँ त्यो छैन। आज सांसद कोषलाई चाहिँ हामीले चाहिँ अहिले गर्नु हुँदैन भनेर राखेका थियौँ, फेरि सांसद कोष राखिएको छ। सांसद कोष चाहिँ
केन्द्रीय समिति पार्टीको केन्द्रीय समितिले पनि त्यसलाई चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ कोभिड-19 को उसमा हुनेछ। फेरि अहिले अब आउने आगामी वर्ष पनि राखिएको छ। संसारका धेरै देशमा इन्डियाले चाहिँ 2 वर्षको लागि बन्द गरेको छ, तपाईहरुलाई थाहा छ। त्यसैले यी कुराहरुमा तपाईहरुको विचार सुन्छु म, तपाईहरुसँगै बस्नेछु र यसलाई निरन्तर रूपमा हामी केही दिन सञ्चालन गर्नेछौँ। 1 नम्बर प्रदेशका साथीहरुको के छ विचार र टिप्ने पनि छौँ। त्यसलाई चाहिँ टिपेर त्यसपछि एउटा भविष्यमा चाहिँ के भन्दाखेरि रोड म्याप के हुन सक्छ र नेपाली कांग्रेसको तपाईँ हाम्रो साथीहरुको विचार के छ, त्यही तलबाट आएको यथार्थ धरातलमा तपाईहरु भोगेर तपाईहरु लडेर संघर्ष गरेर बस्नु भएको छ। कांग्रेसको वास्तवमा जग भनेको तपाईहरु नै हो, जो चाहिँ जिल्लामा बस्नुहुन्छ, जो चाहिँ गाउँमा बस्नुहुन्छ। तपाईहरुकै कारणले भोलि कांग्रेस बन्न सक्छ। कांग्रेस बनेको आज। त्यसैले तपाईहरुको यो यथार्थ विचार धरातले विचारलाई यदि हामीले चाहिँ समेट्न सक्यौं भने, पार्टीले समेट्न सक्यो भने चाहिँ मलाई लाग्छ एउटा राम्रो मार्ग भोलिको लागि दर्शन हुन्छ भन्ने विश्वासका साथ म धेरै लामो समय नलिउँ, तपाईहरु सबैलाई यो कार्यक्रममा आइदिनु भयो, हार्दिक स्वागत गर्न चाहन्छु। गणेश मानसिंह अध्ययन प्रतिष्ठानको तर्फबाट म नवीन राजुजी आफ्नै तर्फबाट पनि तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र यति भन्दै तपाईहरुको अब कार्यक्रम सुन्छु। अर्जुनजी तपाईले कार्यक्रम सञ्चालन गरिदिनु होला। राजुजीलाई पनि, राजु मास्केजी बडो एक्साइटेडली काम गर्नुभएको छ, राजुलाई पनि म धन्यवाद दिन चाहन्छु र अर्जुनजी कार्यक्रम अगाडि बढाउनुहोस्। र यसमा खगेन्द्रजीले चाहिँ हाम्रो यो प्राविधिक कुराहरू, खगेन्द्रजी जो विराटनगरकै हुनुहुन्छ, खगेन्द्र म हजुरसँग फेरि आउँछु दाइ। हुन्छ दाइ, हस् हस्, थ्यांक यू दाइ, थ्यांक यू। मैले यहाँ अहिले भर्खर प्रमिला गच्छिदारज्यूलाई देखिरहेको थिएँ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रमिला गच्छिदारज्यू, महासमिति सदस्य प्रमिला गच्छिदारज्यू। मैले मदन सङ्ग्रोलाजीलाई पनि देखिरहेको थिएँ, पूर्व जिल्ला सचिव, वर्तमान महाधिवेशन प्रतिनिधि मदनजी लिङ्कबाट हटिसक्नु भएको छ। मैले अब आदरणीय सुदन दाईसँग केही जिज्ञासा राख्ने अनुमति लिएँ। सुदन दाई, जय नेपाल। जय नेपाल, सबैलाई जय नेपाल। दाई आरामै हुनुहुन्छ दाई? ठिकै छ, चल्दैछ। दैनिकी कसरी गइरहेछ? कोरोनाले चाहिँ एउटा सौभाग्य जुरायो यो पनि, होइन? के अरे नजानेको कुरा पनि जानियो भनौँ न। यो त कता जुम कता के हामीलाई त थाहा छैन। हामी प्रत्यक्ष प्रसारणमा छौँ, त्यही भएर सिधै क्वेसनमा जाउँ होला है। हजुर, राजुजीको प्रत्यक्ष प्रसारणमा छौँ, त्यही भएर सिधै क्वेसनमा जाउँ है। यहाँ धेरै कुराहरू नवीन्द्रजीबाट पनि आयो, सुनियो कुराहरू। हजुर, यो मल्टी विचारहरू आयो क्या यहाँ। हजुर, मेसेजमा त मैले यसो हेरेको थिएँ के भने यो प्रजातान्त्रिक समाजवादको विषयमा चर्चा अलिक होला, गम्भीर विषय पनि त्यहाँ प्रवेश होला भन्ने मैले सोचेको थिएँ। हजुर, त्यो सँगसँगै कोभिड पनि आयो, यतापट्टि अब यो लिपुलेख पनि आयो, सबै कुराहरू जोडिँदै आयो। तर मैले के भने समाजवादको कुरा नेपाली काङ्ग्रेसको आदर्श हो, प्रजातान्त्रिक समाजवाद, यो बिपीले प्रतिपादित गरेको कुरा हो। आज हामी त्यही धरातलमा टेकेर यहाँसम्म आइपुगेका छौँ र यसको राम्रो पक्ष नराम्रो पक्ष के हो त्यसलाई एकचोटि हामीले निहाल्नै पर्छ होला। सधैँ चाहिँ यो सुपरफिसियल कुरा मात्रै गरेर मलाई लाग्छ केही उपलब्धि हुँदैन। यो अहिलेको यो यताको भाषामा तराई बैठारी भन्छ नि, यो बसेको क्रममा यहाँले यो विषय उठाउनु भएको छ र यसमा बोल्न पाउँदा मलाई खुसी पनि लागेको छ। र यो समाजवाद वास्तवमा यो समतामूलक समाजको जुन परिकल्पना बिपीले गर्नुभएको थियो, त्यसमा विभिन्न यसका दुईवटा पक्ष मूल आधार हुन्छ समाजका, आर्थिक पक्ष र राजनीतिक पक्ष। राजनीतिक पक्षमा हामीहरू धेरै अगाडि बढेका छौँ भनौँ, अहिले हामीले उपलब्धि गरेका छौँ। यो जुन कल्पना उहाँले गर्नुभयो त त्यतिखेर राजनीतिक स्वतन्त्रता थिएन त्यहाँ। अब समाजका झन् पछौटेपनका कुराहरू त सधैँ थिए। त यसमा एउटा राजनीतिक पक्ष चाहिँ हामीले उपलब्धि गरेका छौँ र हामी एउटा चरम बिन्दुमा पुगेका छौँ। हामीले अहिले अब गणतन्त्र पाएका छौँ, हामीले अहिले संहिता पाएको छौँ, होइन, लोकतन्त्र पाएका छौँ, प्रजातन्त्रको अर्को रूप आएको छ अब लोकतन्त्र भनेर, त्यो पाएका छौँ। र यो कुरा हुँदा पनि आर्थिक पक्षका कुराहरू पनि आउँछन् र बेला बेलामा मैले चाहिँ भनौँ न, अब मैले दिपकजी लोहनीले कुरा गर्दाखेरि हाम्रो जिल्लाको पनि बैठकहरूमा अथवा चाहिँ छलफलको क्रममा बोल्दाखेरि अलिकति हामीले चाहिँ असन्तुष्टि व्यक्त गरेका थियौँ समाजवादको कुराहरूलाई लिएर। हाम्रा पूर्व मन्त्रीहरूको अगाडि पनि कुरा गर्दाखेरिमा त्यो किन गरियो त्यो भन्दाखेरिमा अहिलेको अवस्थामा राज्यले जुन अहिले तपाईँले लगेर कोभिडलाई लगेर जहाँ यसलाई लिङ्क गर्नु भएको छ र यसको परिणाम भोलि के आउला भन्ने कुरा एउटा भयावह देखिरहेको छ। त्यो यो सन्दर्भ हामीसँग यहाँ आएर गाँसिएको छ र नेपाली काङ्ग्रेसको सन्दर्भमा बिपीले प्रतिपादित गरेको जुन कुरा छ लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक
समाजवाद जुन छ त्यसको सफलता चाहिँ कहाँनिर छ भने एउटा धारमा कुरा गर्दाखेरिमा साम्यवादीहरू पनि अन्तिममा आएर यही कुरालाई स्वीकार गरेर उनीहरूले ठुलो ठुलो सङ्घर्षहरू हतियार उठाएको कुराहरूलाई पनि विसर्जन गरेर उनीहरू यहाँ चाहिँ सहमतिमा शान्तिको व्यवस्थामा आएका छन्। यो नेपाली काङ्ग्रेसको एउटा उपलब्धि नै हो। नेपाली काङ्ग्रेसको राजनीतिक पक्षलाई केलाएर हेर्ने हो भने ठुलो उपलब्धि हो। अब यसमा समाजवादका कुराहरूलाई जुन हामीले समतामूलक समाजको जुन कल्पना गर्छौँ त्यसमा हामीले समाज भनेको कुनै एउटा के अरे डिभाइन एउटा यो पावरले दिएको एउटा चाहिँ संरचना होइन। यो चाहिँ एउटा भौतिक संरचना हो, भौतिक चाहिँ एउटा चाहिँ बनोट हो। यसमा चाहिँ विशुद्ध भौतिकवाद यसमा चाहिँ समावेश भएको छ। अहिलेको समाजमा हाम्रो आर्थिक पक्षलाई केलाएर हेर्दाखेरिमा एउटा यो दुईटा कुराहरू छ। राजनीतिक कुरा तपाईँले सङ्घर्ष गर्नुभयो, युद्ध गर्नुभयो, लडाइँ गर्नुभयो, हतियार उठाउनुभयो, एउटा निर्णयमा पुग्नुभयो, एउटा राजनीतिक एउटा सिद्धान्त प्रतिपादित गर्नुभयो, त्यो कुरा तुरुन्तै लागु भयो, त्यो अधिराज्यव्यापी त्यो गयो। तर आर्थिक पक्ष यस्तो चाहिँ एउटा संवेदनशील पक्ष हो, त्यो कुराको सङ्घर्ष विप्लव नै भन्नुभएको छ। यो कुरालाई धेरै लामो समयसम्म सङ्घर्ष गर्दै जानुपर्छ अनि मात्र यसको उपलब्धिहरू चाहिँ हासिल हुँदै जान्छ। अब अहिले हाम्रो अवस्थामा नेपाली काङ्ग्रेसले हामी समाजवाद भन्छौँ। हामी कति समाजवादी भनेर हामी समाजवादका कुराहरूलाई हामीले कति अङ्गीकार गरेका छौँ, कति हामीले यसलाई लिएर बोकेर हामीले हिँडेका छौँ। हेर्दाखेरिमा मलाई लाग्दछ यो हामी शून्य मात्रामा छौँ। हामीले आफ्नो सिद्धान्तलाई, हाम्रो आदर्शलाई बिर्सिएका छौँ। नेपाली काङ्ग्रेसको हकमा मैले कुरा गरेको साम्यवादीको कुरा आफ्नो ठाउँमा छ। उसले साम्यवादीको पनि एउटा के छ, अहिले पनि तपाईँ रेसेन्ट साम्यवादीले कुरा गरेको सुन्नुभयो भने उनीहरूले भाषणमा आफ्ना कार्यकर्ता हजारौँको अगाडि उनीहरूले बोलेको के हुन्छ भने हाम्रो यो आर्थिक समृद्धिबाट हुँदै समाजवादमा पुगेर समाजवादपछि हामी साम्यवादमा पुग्ने भनेको सर्वहाराको अधिनायकवाद कायम गर्ने भनेर उनीहरू अहिले पनि खुलेआम उनीहरूले भनिरहेका छन्। हालाकि व्यवहारमा उनीहरू प्रजातान्त्रिक संस्कारमा उनी हिँडिरहेका छन्। तर नेपाली काङ्ग्रेसको हकमा समाजवादले के दिन सक्यो त यो समाजलाई? जुन चाहिँ समतामूलक समाजको परिकल्पना गरेको छ, गरिब र धनी बीचको जुन दूरी हो त्यसलाई चाहिँ कम गर्दै लैजाने भन्ने कुरा कल्पना गरेको छ, त्यो त अझै जो दूरी बढ्दै गयो। अहिले त हामीले यहाँ के देख्यौँ भने नेपाली काङ्ग्रेसले धेरै वर्ष शासन पनि गर्यो। हाम्रा विज्ञ हाम्रा अर्थशास्त्रीहरू पनि त्यहाँ अर्थमन्त्रीहरू पनि भए। त यसले उपलब्धि के ल्यायो? अब हामी त के हुन्छ रिजल्ट हेर्छौँ नि। तपाईँको सिङ्गापुरमा हेर्नुहोस्, लियोन क्युले के गरे, उनले रिजल्ट के दिए? मनमोहन सिंहको नै कुरा गर्नुहोस्, त्यहाँ चाहिँ के अरे जवाहरलाल नेहरू समाजवाद चाहिँ हुँदै आएको थियो, देश धाराशाहीमा पुगेको बेलामा पनि मनमोहन सिंहले त्यसको आर्थिक वृद्धि उठाएर कहाँबाट कहाँ पुऱ्याए। त्यस्तै अब के अरे मोहम्मद महाथिरको कुरा गर्नुहोस्, चाहिँ मलेसियामा उनले आफ्नो त्यहाँको आर्थिक अब परिवेशलाई उनले उचालेर कहाँबाट कहाँ पुग्यो भने हाम्रो नेपालमा नेपाली काङ्ग्रेसले समाजवादको आदर्शलाई मानेर हिँडेको यसमा परिणाम के निस्क्यो त? अहिले त यहाँ के देखियो भने नयाँ अझै यहाँ के अरे सामन्तवादहरूको चाहिँ उत्पत्ति भयो, नयाँ पुँजीवादहरूको उत्पत्ति भयो, नयाँ धनाढ्यहरूको उत्पत्ति भयो। र जो हिजोको 2 बिघा 4 बिघा 5 बिघा जमिनको आधार लिएर जुन बसेका जुन मध्यम वर्गीयका मानिसहरू थिए ती आज चाहिँ रसातलमा पुगिसके। र हिजो चाहिँ चप्पल लगाएका मान्छेहरू आज चाहिँ अब अरबपति करपति र 1 करोडको गाडी चढेर हिँड्ने अवस्थामा पुग्यो भने यो कुन किसिमको समाजवादलाई बोकेर हामी हिँडिरहेछौँ? हामीले बिपीले कल्पना गरेको जुन थियो, उहाँले दुधको पनि एउटा चाहिँ उदाहरण दिएर भन्नुभएको छ, उत्पादनको कुरा गर्नुभएको छ, आर्थिक समृद्धिको कुरा गर्नुभएको छ। त्यसमा हामी कति अगाडि बढ्यौँ? अहिलेको अवस्थामा यो कोभिडको कुरा जुन गरिरहनु भएको छ त्यसलाई पनि एउटा लिङ्कको रूपमा यहाँ जोडेर हेर्ने हो भने अहिले जुन किसिमको मानिसहरू जसरी नेपाली जनताहरू त यो हजुरले भन्न खोजेका कुरा यो देशबाट चाहिँ मूल्य मान्यता अनुशासन र नैतिकताको राजनीति सकिसक्या हो। अब यदि यो सकिन आँटेको हो अथवा सकिएको हो भनेदेखि अब यसको सुरुवात पनि नेपाली काङ्ग्रेसकै लिडरहरूबाट नेताहरूबाट सुरु गर्नुपर्ने हो कि? किन भन्दा नेपाली काङ्ग्रेसले नै विगत 2007 सालको प्रजातन्त्र प्राप्तिको नेतृत्व गरेको, गणतन्त्रको नेतृत्व गरेको, बहुदलीय व्यवस्था पुनः प्राप्तिका लागि नेतृत्व गरे, यी सम्पूर्ण कुराको नेतृत्व गर्ने काङ्ग्रेसले अब यो मूल्य मान्यता नीति र नैतिकताको राजनीति सुरुवात गर्ने नेतृत्व पनि गर्नुपर्ने हो कि होइन काङ्ग्रेसले? यसमा हजुरको के भनाइ? त्यही कुरा मैले भनेको समाजको दुईवटा पक्ष मैले अघि भने नि त, राजनीतिक र आर्थिक। राजनीतिक पक्षमा नेपाली काङ्ग्रेसले राम्रो सकारात्मक एउटा रचनात्मक भूमिका निर्वाह गर्यो, एउटा रिजल्ट दियो, मुलुकमा चाहिँ प्रजातन्त्र स्थापना गर्यो, साम्यवादीहरू जुन हतियार उठाए त तिनलाई पनि शान्तिको बाटोमा लिएर आयो, त्यो एउटा उपलब्धि नेपाली काङ्ग्रेस हो। अघि पनि मैले भने नि त नि, यसमा त नेपाली काङ्ग्रेस सफल भएकै हो।
कट्टर वामपन्थीहरूलाई पनि लिएर आएर चाहिँ एउटा प्रजातान्त्रिक धारमा ल्याएर समावेश गरेकै हो। तर आर्थिक पक्षको हामीले कुरा गर्ने हो भने जुन अघि मैले चाहिँ व्याख्या गरेँ त्यो अनुसारको चाहिँ नेपाली काङ्ग्रेस समाजवादी नीति अपनाउन सकेन। त्यहाँ तपाईँ हामीलाई अझ हेर्नुहोस्, अहिले चाहिँ के देख्यो, हिजो बजेटमा या अथवा पेपरमा के पढाएको थियो भने सुन्दाखेरिमा अब अहिले प्रहरीलाई सेनालाई लगाउने बुट लुगाको उत्पादन स्वदेशमा निर्माण हुनुपर्ने भनेर भनिरहेछ, उत्पादन हुनुपर्ने भनिरहेछ। त्यो कुरा हिजो त यहाँ थियो नि त, बिरगुडी कागज कारखाना थियो, छाला उद्योग थियो, त्यहाँ कपडा हेटौडा कपडा उद्योग थियो। यी सबै कुराहरू हामीले त निम्तान्ने पार्दै गयौँ नि त। यो के अरे तपाईँको ग्लोबलाइजेसनको यसमा युगमा आयौँ हामी, खुला अर्थनीतिकमा आयौँ भनेर हामीलाई चाहे त्यो इन्टरनेसनल मोनिटरी फन्डको चाहिँ प्रेसर परोस्, चाहे त्यो अर्को आर्थिक संसारको अर्को आर्थिक पक्षको प्रेसर परोस्, तर हामीले नेपाली काङ्ग्रेसले पनि त्यो बाटो त छोडेकै हो नि त। हामी अब अहिले जुन किसिमको मानिसको प्रवेश भइरहेछ, जुन किसिमको नेपालीहरू आफ्नो मुलुकमा आएर बसिरहेछन् लाखौँको सङ्ख्यामा, तिनका भोलिको अवस्था के हुन्छ हेर, एउटा कल्पना गर्नु छ। त्यहाँ भोलिको बेरोजगारीको कहाँसम्म जान्छ, त्यहाँ भोलि त्यहाँ उनीहरूले के रोजगारी पाउने, उनीहरूले के गरेर खाने, कसरी जाने अवस्थामा हामीले यहाँ त्यसको आधार के चाहिँ सिर्जना गऱ्यौँ। त हाम्रा नेताहरू के भन्नुहुन्छ भने हामीले यति 100 यति 1000 किलोमिटर बाटो बनायौँ, अहिले विद्युतको चाहिँ हाम्रो उत्पादन हाम्रो 60% चाहिँ जनताले विद्युत पाए भने ठिक छ। त्यो कुरा त्यो क्रमशः हुँदै प्रगति त्यो हुँदै जाने विकासको कामहरू हुँदै गयो अरे, तर तपाईँको आधार के चाहिँ खडा भयो त? यहाँ उति जनताले के पाउने? आज गरिब त झन् गरिब छ। आज यही कोभिडको भएर 2 महिना जति भयो, आज गरिबहरू खान नपाएर अहिले घरमा चाहिँ मुखमा प्याक भएर बसिरहेछन्। तपाईँ हाम्रो अगाडि नै देखिरहेको छ। हामी एउटा मजदुरलाई एउटा रोजगारी गर्ने बाटो छैन, त्यहाँ उसले गर्ने चाहिँ आधारहरू छैन, उसको चाहिँ आर्थिक अवस्थाको सुधार भन्नुहुन्छ भने वास्तवमा केही पनि छैन। यो देश कहाँ निर्भर भएको थियो भने त्यही विदेशमा बसेका नेपालीहरूले पठाएको जुन पैसा थियो, त्यो पैसाको आधारमा यहाँ हाम्रा वरिष्ठहरू माथि बसेका जुन ओहदामा बसेका मानिसहरू उनीहरूले मोज मस्ती गरे, त्यति मात्रै कुरा हो। बाँकी मिडल क्लासको मान्छेलाई केही पनि सुधार भएको छैन, केही भएको छैन। त्यहाँ उसले हार्म नै गरिरहेछ। त नेपाली काङ्ग्रेसको सन्दर्भमा नेपाली काङ्ग्रेसले समाजवादको कुरा गर्ने हो भने हामीले अलि जति उद्योग धन्दाहरूलाई हामी सखा पार्यौँ, कसले पार्यो? त्यो कसरी भयो त्यो कुरा? किन आज त्यो कुरा यहाँ चाहिँ अब सिद्धान्तको कुरा बडा यो विचित्र कुरा हुँदो रहेछ क्या। हेर्नुहोस्, विचारले मान्छेलाई अन्धो बनाउँदो रहेछ। 28 सालमा नयाँ शिक्षा प्रणाली आयो पञ्चायत कालमा, त्यतिखेर म शिक्षक थिएँ। 29 सालमा म स्थायी टिचर थिएँ त्यहाँ। तर काङ्ग्रेसका विचारले, काङ्ग्रेसका जसले हामी राजनीतिक अब एउटा चाहिँ संस्कार भनौँ अथवा राजनीतिक एउटा चाहिँ बाटो भनौँ, उहाँ के सोच्यो भने होइन यो त नयाँ शिक्षाले त आएर झन् देश बर्बाद पार्ने भयो, यसको त हामीले विरोध गर्नुपर्छ, यो हामीलाई सुहाउने कुरा होइन भन्ने एउटा विरोधको लागि विरोध राजनीति भयो। तर त्यहाँ के थियो भने तपाईँको व्यावसायिक त्यहाँ शिक्षाहरू थिए, त्यहाँ कुखुरा पालन थियो, कृषिको कुरा थियो, यो थियो। मैले त्यो कुरालाई त्यसको आधार बनाएर आफ्नो शिक्षकी पेसा चाहिँ राजीनामा दिएर छोडेँ। म एउटा पर्मानेन्ट टिचर थिएँ त्यतिखेर। राजनीतिक अन्धोपनले त्यहाँ मैले बुझेर गरेँ होइन त्यो कुरा। म सिद्धान्तले बाँधिएर चाहिँ कसरी भयो त्यहाँ हाउमा लाग्यो कुरा। एउटा कुरा सुदन दाइ, हजुरलाई एउटा कुरा सोधौँ, जस्तो यहाँ भएका जनताहरूको समस्या समाधान गर्न यो कोभिड-19ले आक्रान्त भएका नेपाली जनताहरू जसको कारणले गर्दाखेरि आर्थिक अवस्था छिन्नभिन्न भइरहेको अवस्था, अनि अब विदेशबाट हाम्रा नेपाली युवा जनशक्तिहरू जो विदेशबाट आउँदै हुनुहुन्छ, ठुलो मात्रामा ठुलो परिमाणमा आउँदै हुनुहुन्छ, उहाँहरू आइसकेपछि उहाँहरूलाई कुनै पनि प्रकारको रोजगारीमा हामीले अल्झाउन सकेनौँ, दिन सकेनौँ, सरकारले गर्न सकेन भने झन् त्यसपछिको अवस्था के होला, कति भयावह होला? जो चाहिँ भयावह हुन्छ नि त। त्यहाँ जोडिरहेको छु हामी जुन समाजवादको सिद्धान्तको जुन त्यसैलाई मैले जोडिरहेको छु। यहाँ हामी समाजवादको जुन कुरा भन्छौँ, जुन चाहिँ गरिब र धनी बीचको चाहिँ दूरीलाई कम गर्ने कुरा हामी गरिरहेका छौँ, जहाँ समतामूलक समाजको हामी परिकल्पना गरिरहेका छौँ, बिपीका हामी चाहिँ अनुयायी हौँ भनिरहेका छौँ, बिपीका हामी शिष्य हौँ, बिपीका आदर्शलाई बोकेर हामी हिँडेर भनिरहेका छौँ। आज तपाईँले 47 सालदेखि लिएर अहिले यहाँ 77 सालसम्मको कति वर्ष भयो? 30 वर्ष त भयो। ल यो अवधिमा तपाईँ अब यो कुरालाई हेर्नुहोस्। अब अहिलेको अब यहाँ टड्काएर यो प्रकृतिले पनि के दिइरहेछ अब हेर्नुहोस्, अहिले कहाँ लगाएर हामीलाई फसाइरहेको छ। अब यो तपाईँले अहिले भन्नुभयो जुन कुरा गर्नुभयो, तपाईँको जुन मात्रामा जुन सङ्ख्यामा जुन चाहिँ तादादमा जुन आइरहेको छ, ती आइरहेका चाहिँ नेपालीहरूलाई त नेपाली होइन भन्न सकिन्छ? ती नेपाली हुन्, तिनीहरूको यहाँ कर्मठ यो चाहिँ उनीहरू यहाँ के अरे स्वेच्छाले आफूले चाहिँ जाएर चाहिँ चाहनाले
जानिकन चाहिँ देश छोडेर चाहिँ उनीहरू गएका होइनन्। उनीहरूले त त्यो पेट भातको कुरालाई चाहिँ 2 पैसा आर्जन गरेर परिवारलाई चाहिँ सुख दिन सकिन्छ भनेर उनीहरू बाध्य भएर गएका हुन्। तिनीहरू आज ती फर्केर आइरहेका छन् यहाँ। त्यो भोलि तिनीहरूको के अवस्था आउँछ, यहाँ के दिन सक्छ, हामीसँग के पूर्वाधार छ, यहाँ के उद्योग धन्दा छ, कृषिको क्षेत्रमा हेर्नुहोस् भने के छ, कृषिको क्षेत्रमा के छ, कहाँ गएर तपाईँले उसलाई चाहिँ राह दिनुहुन्छ। आज कुखुरा पालन गर्नेहरू मरिरहेछन्, ठ्याङ ठ्याङ कुखुरा आफ्नो कुखुरालाई हजारौँलाई मारेर चाहिँ उनीहरू चाहिँ बसिरहेछन् यहाँ, केही दबाई पाइएन, उसको फिट पाइएन भनेर। तिनीहरू त्यहाँ अब त्यो त एउटा ठुलो भयानक अवस्था चाहिँ यहाँ सिर्जना हुन्छ यहाँको अहिले। किनभने यो रोग जुन आएको छ यसको निदान त चाहिँ त्यो 6 महिनापछि 1 वर्षपछि हुन्छ भन्ने पनि छैन। यो त धेरै लामो अवधिसम्म जान सक्ने सम्भावित कुराहरू छ यहाँ। त यसो मैले यसैले भनेको त त्यतिखेर गरेको कुरामा हाम्रा राजनीतिज्ञहरूले, हाम्रा नेताहरूले भनौँ न, अझ माथि बस्नु, तपाईँ हामी त के हो, तपाईँ हामी त यहाँ बसेर मुख चलाउने हो, ठाउँ दियो भने कहीँ यसो बोलिदिने मात्रै हो, कुरा मात्रै हो। उहाँहरूले के चाहिँ दिनुभयो, हामीले अर्कालाई किन दोष लाउनु, अर्कालाई दोष लाउने हामीलाई के सरोकार छैन, वामपन्थीले के गर्यो भन्ने कुरा छैन। उसको त उसको आफ्नो गन्तव्य अर्कै छ, हाम्रो गन्तव्य फरक छ, हाम्रो राजनीतिक गन्तव्य बाटो अलग अलग छ है। त्यो अलग अलग बाटोमा हामीले के गरौँ भन्ने कुरा आयो भने त हामीले त्यसलाई करेक्सन गरे कि नगर्ने, हामीले त्यसलाई सोच्ने कि सोच्ने। आज तपाईँ हेर्नुहोस्, बडा विडम्बनाको कुरा छ भने यो समाजवाद हामी भन्छौँ, समाजवादको विषयमा हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता नेता लगाए केन्द्रबाट नै भन्नुहोस् अहिलेसम्म कुनै प्रोग्राम आएको छ, कुनै तपाईँले कार्यक्रम गर्नु भएको छ, कुनै विचार दिन सक्नु भएको छ। आज नयाँ आउने पिँढीलाई हामीले त 50-60 वर्ष नेपाली काङ्ग्रेस भनेर हिँड्यौँ हामी एउटा अब 72-73 वर्षको भयो, एउटा वृद्ध भयो, अब रिटायरिङ एजमा गएका छौँ। नेपाली अब नयाँ पिँढीलाई भन्न थाले उनीहरूले चाहिँ सोच्छन् कि यो बिपी भनेको को हो भनेर भन्छ, दारी पालेको बुढो को हो भनेर भन्छ। यो त अझै कथा नै आएको थियो 2 वर्ष अगाडि तपाईँको महासमितिकै सदस्यले सोधे भनेर आयो। त्यसलाई तपाईँले फुलफिल कसरी गर्ने? हजुर हजुर महत्त्वपूर्ण विचार अत्यन्त। एउटा कुरा अर्जुनजी, नेताहरूले खालि यो सुपरफिसियल कुरा गरेर मात्रै हुँदैन। व्यवहारमा के छ, व्यवहारमा उतार्नु पर्यो र परिणाम दिन सक्नु पर्यो। तपाईँले अहिले मलेसियाको उदाहरण दिए, सिङ्गापुरको उदाहरण दिए, भारतको उदाहरण दिए, किन त्यो उदाहरण हुन सक्दैन नेपालमा? अत्यन्त छ हजुरको विचार, अत्यन्त महत्त्वपूर्ण विचार आयो सुदन दाइ। अब हजुरलाई मैले एकछिन धन्यवाद दिँदै म अब नन्दकुमार सिंह महासमिति सदस्य उहाँसँग म केही, नन्दकुमार सिग्देल उहाँसँग म केही कुराहरू केही विचारहरू उहाँको लिन चाहन्छु। नन्दकुमार सिग्देलज्यू, हेलो नन्दकुमार, हजुर नमस्ते, जय नेपाल। धन्यवाद छ हजुर रविन्द्रनाथ जोशीज्यूलाई मेरो नमस्कार, जय नेपाल छ, र सम्पूर्ण साथीहरूलाई मेरो जय नेपाल। र मैले बुझेसम्म सरकारले यो कोभिड-19 को सम्बन्धमा सबभन्दा पहिला सुरुमै सरकारले गल्ती गरेको छ। सरकारले पहिले नै सर्वदलीय एउटा के अरे सबै दलको एउटा समिति बनाएर परिचालन गर्नु पर्थ्यो। यो कोभिड-19 सँग लड्न पहिलो नम्बरमा सरकारबाट गल्ती भएको छ र त्यो सर्वदलीय समितिलाई जिल्ला जिल्ला गाउँ गाउँ पुर्याउन सक्नुपर्छ। यो सरकारबाट गल्ती भएको छ। दोस्रो कुरो, सरकारले पहिल्यै गाँठमा उसको ढुङ्गा परेको छ। किन भन्नुहुन्छ भने दबाई किन्न जाँदा ती भ्रष्टाचारको कुरा आयो। त्यो भ्रष्टाचारी कुराले मानिसमा अर्को मनोबल गिरेर गयो। दबाई किन्ने होइन, यिनीहरू त माल खानेमा रहेछन्, उपचार गर्ने होइन रहेछ भन्ने किसिमको मानिसमा अर्को भ्रम परेको छ। तेस्रो कुरो, यसले के अरे जुन सीमामा सुरक्षा व्यवस्था राम्रो गर्न सकेन सरकारले। हजुर यी 2-3टा कमजोरीले गर्दा आज यो अवस्थामा नेपाल आइपुग्दैन छ। नेपाल सुरुमै कन्ट्रोल भएर जान सक्थ्यो। किन सर्वदलीय समिति गाउँ गाउँमा गठन गरेको भए तिनीहरूले नै बोर्डरलाई टाइट गर्ने काम गर्थे, प्रहरीहरूलाई साथ दिन्थे र हामी बलियो के अरे यो उसबाट यो कोभिड-19 को सँग लड्नलाई हामीलाई बल पुग्थ्यो। यो सरकारको यो कमजोरी हो र समाजवादलाई चाहिँ हामीले लागू गर्नको लागि 3टा कुरालाई पहिला प्राथमिकता दिनुपर्छ। एउटा कृषि क्रान्ति, दोस्रो उद्योग धन्दा, तेस्रो प्राविधिक शिक्षा। यो 3टा कुरालाई पहिला हामीले नेपाली जनतामा पर्याप्त मात्रामा सुचारू गरेर अनि जनता यसमा चाहिँ के अरे चालु भइसकेपछि
अनि समाजवादको मतलब कुरालाई हामी सफल पार्दै गर्न सक्छौँ। यो कृषि, उद्योग र प्राविधिक शिक्षा यो भएपछि जनता आफ्नो जबसम्म जनता आफ्नो खुट्टामा आफै निर्भर रहँदैनन्, आफूले नै आफ्नो समस्या समाधान गर्ने क्षमताका जनता हुँदैनन् भने यहाँ समाजवादको कुरा गरेर हुँदैन। त्यो समाजवादलाई लागू गर्नको लागि जनतालाई आफ्नो खुट्टामा टेक्न सक्ने, आफूमा निर्भर रहन सक्ने क्षमतावान जनता बनाउनलाई कृषि, उद्योग र प्राविधिक शिक्षाले ठुलो बल पुर्याउँछ। मैले यहाँलाई यहाँको महत्त्वपूर्ण विचारका लागि मैले धन्यवाद ज्ञापन गरेँ। अब म महाधिवेशन प्रतिनिधि, धनकुटा महाधिवेशन प्रतिनिधि रमेश पौडेलज्यू, खेम पौडेलज्यू, अब यो लिपुलेख सम्बन्धी कुरा गर्छु एकै मिनेट। यो लिपुलेख सम्बन्धी कुरामा काङ्ग्रेसले जब कुनै पनि काङ्ग्रेस जति मतलब राष्ट्रवाद छ त्यति कम्युनिस्टहरू छैनन्। कम्युनिस्टहरूले एउटा चालबाजी खेल्छन्, उनीहरूले अफवाह फैलाएर काङ्ग्रेसलाई दोष देखाएर उनीहरूले देश बेच्ने काम गरेका छन्। अहिले पनि काङ्ग्रेसले आफ्नो पार्टीमा निर्णय गरेर म निर्णय दिन्छु भनेर एउटा सामूहिक निर्णयलाई लिन खोज्दा काङ्ग्रेसलाई दोष लगाएर कम्युनिस्ट भित्रैकाले यो अहिले जुन यो संविधान संशोधन गर्ने कुरामा उनीहरूकै बिचमा कुरो नमिलेर काङ्ग्रेसका टाउकोमा थोपर्ने काम गरेका छन्। काङ्ग्रेसले सशक्त भएर संविधान संशोधन हुनुपर्छ भनेर दबाब दिनुपर्छ, त्यो हाम्रो सफलता हुन्छ। धन्यवाद। हजुर, मेरो धन्यवाद हजुरको महत्त्वपूर्ण विचारका लागि धन्यवाद। म अब धनकुटाका महाधिवेशन प्रतिनिधि आदरणीय खेम पौडेलज्यूलाई स्वागत गर्न चाहन्छु। खेम पौडेलज्यू, खेम पौडेलज्यू सुन्दै हुनुहुन्छ? उहाँको अडियो अफ छ क्या, अडियो अन गर्नु भन्नु न। अडियो तपाईको अडियो अफ छ क्या हो? खेम सर, हेलो खेम सर, खेम सरको अडियो अफ भयो जस्तो लाग्यो मलाई। उहाँले मेरो आवाज सुनिरहनु भएको छैन। म पुनः सुदन दाईकोमा आउन चाहन्छु। सुनिएन? खै सुनिएन। मैले पुनः सुदन दाईलाई स्वागत गर्न चाहे। सुदन दाई, हेलो, अडियो अन गर्नु भन्नु सर। अडियो सुदन दाई अडियो अन गर्नु त। सुदन दाई हेलो, ए आउनु बोल। खेम सर जनेपाल सुन्नुभयो मेरो आवाज? खेम सर सुनियो? ए तपाईको अलिक क्लियर छैन क्या, तपाईको अलिक क्लियर नभए हुनाले अब मैले तपाईँ हेलो हजुर जनेपाल खेम मैले खेमजीलाई यो एउटा कुरा मलाई मेरो जिज्ञासा नि, अब यो तपाईहरू अलिकति अब हिल साइडतिर धनकुटातिर बस्नुहुन्छ होइन? त्यहाँ यो कोभिड-19 को महामारी व्यापकता, त्यहाँको त्रास अनि त्यहाँको जनजीवनमा कस्तो असर गरिरहेको छ, अनि त्यो जनजीवनबाट उक्सिनका लागि त्यहाँका स्थानीय जनताहरूबाट के कस्तो कुराहरू आइरहेछ, उहाँहरूको के विचार छ त्यहाँका स्थानीय जनताहरूको, केही भनिदिनुहुन्छ कि? हजुर सुनिएन मेरो कुरा? सुनिएन? खेम सर सुन्दै हुनुहुन्छ? क्लियर भएन? अब क्लियर छ? खेम सरको अलिक क्लियर भएन क्या अरे। सुन्दै हुनुहुन्छ? तपाईँले सुन्नै सक्नु भएन। सुनियो मैले बोलेको सुनिँदैछ? मैले बोलेको सुन्नुभयो? तपाईँ आफ्नो अडियो अन गर्नुहोस् न। ल खेमसनको आएन। शिवदाई जयनेपाल म अहिलेसम्म बोल्छु, नेटमा प्रब्लम आए म बोल्छु। हजुर तपाईँ क्लियर हुनुभयो? हेलो
सुनिन्छ? सुनिएन। मैले शिवदाईलाई स्वागत गरेँ। केही तपाईँको नेट क्लियर छैन, तपाईँको क्लियर आवाज आइरहेको छैन। नेटले अलिकति धोका दिएको छ, अलिक क्लियर छैन। मैले शिवदाईलाई स्वागत गर्छु नि है। शिवदाई जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। शिव बस्नेत पहिले खोटाङबाट र हालसाल उहाँ चाहिँ मोरङको बासिन्दा नै हुनुभएको छ। उहाँ महासमिति सदस्य, पूर्व मन्त्री। शिवदाई हजुर, मेरो आवाज पुगिरहेको छ होइन? सुनिरहेको छु। हजुरसँग मेरो जिज्ञासा भने चाहिँ यो व्याधि महामारीबाट सम्पूर्ण मुलुकै आक्रान्त छ। हजुर, अब यसबाट राजनैतिक आर्थिक अवस्थालाई यसको पीडाबाट छुटकारा दिलाउँदै अब यसको सुधारोन्मुखतिर अगाडि बढ्नका लागि यो व्याधि महामारीको पीडाबाट, यो बन्दाबन्दीको पीडाबाट छुटकारा अब लिँदै आफै लिनु पर्यो नि। अब यहाँ त किनभने यो कहाँसम्म लम्किन्छ, कहाँसम्म पुग्छ भने ठेगान छैन। आफै यसबाट चाहिँ अब यसलाई चाहिँ अब मित्रता गाँसेर होस् अथवा चाहिने यसलाई पर राखेर होस्, सारेर कसरी यो मुलुकको जनजीवनलाई चाहिने सामान्य बनाएर अगाडि बढ्न सकिन्छ? अब यो चाहिँ कोभिड-19बाट हामीले छुटकारा पाउनका निम्ति कोभिड-19लाई नै परास्त गर्नुपर्ने हुन्छ। त्यसका निम्ति जबसम्म हामीले चाहिँ कोभिडबाट मुक्ति पाउँदैनौँ तबसम्म चाहिँ आर्थिक गतिविधिको बाटो समात्नलाई हामीलाई गाह्रो पर्दछ। सबैभन्दा पहिले त अब कोभिड-19लाई चाहिँ हामीले कसरी परास्त गर्ने भन्दाखेरि हाम्रो प्रिपरेसन, हाम्रो तयारी, हाम्रो प्रभावकारिता, हाम्रो चाहिँ डिभोसन चाहिने मा भर पर्दछ। र आज चाहिँ के छ भन्दाखेरि एउटा सुखद चाहिने हिजोसम्म एउटा सुखद चाहिने समाचार सम्प्रेषण भइराखेको थियो हाम्रो देशबाट कि नेपाल चाहिने सुरक्षित छ भन्ने गइराखेको थियो। अर्जुनजी सुनिराख्नु भएको छ? हजुर, सुनिरहेको छु भाइ, सुनिरहेको छु। त्यस कारणले चाहिने तर के भयो भन्दाखेरि जुन तयारी, जुन प्रभावकारिता र जुन गम्भीरता अथवा जुन संवेदनशीलता चाहिने कोभिड-19 नेपाली जनताको यो जीवनसँग गाँसिएको, देशसँग गाँसिएको भन्ने संवेदनशीलता चाहिने नेतृत्वमा या राज्यको अभिभारा, जनताको अभिभारा लिने सरकारबाट त्यो प्रकट हुन सकेन। त्यसो भएको हुनाले चाहिँ के छ भन्दाखेरि हामी प्रारम्भमै थुप्रै चाहिँ नियन्त्रण गर्न सक्थ्यौँ, त्यो नियन्त्रण पनि हामीले गर्न सकेनौँ। र आज कोभिडको इफेक्ट र सङ्ख्याहरू बढ्दै गएको छ। त्यसो भएको हुनाले अहिले पनि जुन चाहिँ जस्तो भनौँ अब टेस्टहरू चाहिँ कम भइराखेका छ। अब बाहिरबाट मानिसहरू आइराखेका छन्, ती आएका मानिसहरूलाई चाहिने अरू मान्छेहरूसँग या समुदायसँग उनीहरूसँग भएको सङ्क्रमण नसरोस् भन्नका निम्ति चाहिने व्यवस्थापन त्यो सरकारले गर्न सकिराखेका छैन। किन भन्दाखेरि यो राज्यले नै चाहिने गर्नुपर्ने विषय भएको हुनाले त्यो हुन सकिराखेका छैन। त त्यसो भएको हुनाले थुप्रै कमी कमजोरीहरू छन् र मलाई लाग्छ यो सरकार चाहिने कोभिड-19 नियन्त्रण गर्नका निम्ति चाहिने पूर्ण रूपमा असक्षम र असफल भइसकेका छ। किनभने तपाईँ के छ भन्दाखेरि अहिलेसम्म पर्याप्त मात्रामा चाहिँ परीक्षण पनि गर्न नसक्नु, दबाई पनि उपलब्ध गर्न नसक्नु, अब यति पनि सरकारले चाहिँ परिकल्पना गर्न नसक्नु कि यो हाम्रा मानिसहरू चाहिँ गल्फ कन्ट्रीमा छन्, हाम्रा मानिसहरू इन्डियामा छन्, चाहिँ मजदुरी गर्न गएका मानिसहरू छन्। ती मानिसहरू हेलो हजुर सुनिँदैछ सर, सुनिँदैछ, बोल्नु सुनिँदैछ।
ती मानिसहरू आउँछन्, ती मानिसहरू कति छन्, ती मानिसहरूलाई कहाँ व्यवस्थापन गर्ने, अनि आइसोलेसन चाहिँ नि को व्यवस्था कसरी गर्ने भन्ने एउटा वार स्टाइलको चाहिँ नि प्रिपरेसन चाहिन्थ्यो हैन। त्यो केही पनि भएन। अनि देश त हाम्रो हो नि, बाहिर गए हाम्रा चाहिँ नि दाजुभाइहरू, तिनले फर्कन पाउने, ती चाहे लुता हुन्, ती लङ्गडा हुन्, ती रोगी हुन्, हाम्रो देशमा फर्कन पाउने उनको चाहिँ नि सार्वभौमिक अधिकार हो। त हामीले देखौँ सिमानामा उनलाई रोकेका छन्, त्यहाँ चाहिँ नि सयौं हजारौं मानिसहरू चाहिँ के छ भन्दा सिमानामा ठुलो समूहमा बसेका छन्, त्यहाँ चाहिँ नि कोभिडको संक्रमणको प्रशस्त सम्भावना छ। तिनलाई चाहिँ नि जो देशभित्र प्रवेश चाहिँ नि गर्न चाहिँ नि नदिने, अनि तिनलाई संक्रमणबाट जोगाउनका निम्ति चाहिँ के छ भने पर्याप्त के भन्छ यो व्यवस्थापन नगर्ने। त यस्तो किसिमको लाचारी, असक्षम 400, 500, 10,000, 20,000 मान्छेहरूको पनि व्यवस्थापन गर्न नसक्ने चाहिँ नि सरकार त्यही कारणबाट आज 1000 भन्दा मानिस चाहिँ के छ भन्दाखेरि यो कोभिड-19 को संक्रमणबाट पीडित भएका छन्। त्यसो भएको हुनाले सबैभन्दा पहिले राज्यको अभिभार लिएको, यो चाहिँ नि नेपाली जनताको अभिभार लिएको सरकार नै असक्षमताका कारण, सरकारको असक्षमताका कारण आज चाहिँ के छ भन्दाखेरि नेपाल कोभिड-19 को यो चक्रपातमा फस्ने हो कि भन्ने खतरा छ। त्यसो भएको हुनाले पहिलो चरणमा त हामीले सरकारले, अब हामी त केही गर्न सक्दैनौँ, हामीले लकडाउनमा बस्नु पर्दछ, हामी चाहिँ घरमा बस्नु पर्दछ, दायित्व सरकारको, सरकारले नै जिम्मेवारी लिएछ। सारा चाहिँ के छ भन्दाखेरि सहयोगहरू सरकारलाई आउँछ, राज्यको चाहिँ नि सम्पूर्ण चाहिँ नि शक्ति सरकारसँग छ। त्यसो भएको हुनाले हामीले त सल्लाह दिने मात्रै हो, हामीले चाहिँ के छ भन्दाखेरि यसो गर भन्ने मात्रै हो। र त्यसमा पनि अहिले कोभिड-19 को बेलामा होल चाहिँ नि पोलिटिकल पार्टीहरू चाहिँ के छ भन्दाखेरि जनताहरूले यो अभूतपूर्व सहयोग चाहिँ के छ भन्दा अब यो सरकारले गरेछ। तै पनि हामी कहाँमा चाहिँ के छ भने कोभिड-19 लाई नियन्त्रण गर्नका निम्ति चाहिने सल्लाह, जस्तो चाहिँ नि विज्ञहरूको सल्लाह लिन नचाहने, अरू राजनीतिक दलहरूको सल्लाह लिन नचाहने, त्यस्ता बैठकहरू राखेर के गर्न सकिन्छ भन्ने चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ नि ठुलो राष्ट्रिय जिम्मेवारीको बोध नभएको स्थितिका कारणले यो फैलिया छ। जबसम्म हामीले यसलाई रोक्दैनौँ तबसम्म हामीले आर्थिक उन्नतिको कुराहरू अथवा अरू कुराहरू गर्न चाहिँ गाह्रो छ। अब जस्तो चाहिँ नि एकातिर यो स्थिति भयो भने अर्कातिर चाहिँ के छ भन्दाखेरि आर्थिक सङ्कट भन्दा पनि खानाको सङ्कटको चाहिँ नि सबभन्दा ज्वलन्त समस्या निकट भविष्यमा आउने खतरा छ। किन भन्दाखेरि तपाईँ के छ भने जस्तो चाहिँ नि हामी खाद्यान्नमै पनि परनिर्भर छौँ। हामी भारतबाट चाहिँ नि जो झन्डै खरबको उसमा हाम्रा चाहिँ नि जो आधारभूत आवश्यकताका चाहिँ नि सामग्रीहरू चाहिँ तपाईँको तरकारीहरू, चामलहरू इत्यादि हामी चाहिँ खरिद गरिरहेका छौँ। अब तपाईँ भन्नुहोस् कि चाहिँ नि यदि भारतमा चाहिँ नि आर्थिक के अरे यो खाद्यान्नको सङ्कट भयो भने भारतबाट हामीले ल्याउन पाइँदैन, भारतले हामीलाई दिँदैन। किनभने संसारमा के देखिएको छ भन्दा कि चाहिँ नि पहिले उनीहरूकै नागरिकलाई बचाउँ, हामी पनि त्यही चाहन्छौँ, हामी पनि हाम्रो नागरिकलाई नै पहिलो बचाउन चाहन्छौँ, नागरिकप्रति नै पहिलो दायित्व हुन्छ। त्यसो भएको हुनाले भारतले पनि आफ्नो नागरिक बचाउन छोडेर हामीलाई खाद्यान्न त दिँदैन। त्यसकारण सबैभन्दा पहिले हामीले के छ भने जो गर्नुपर्ने खाद्यान्नको चाहिँ नि समस्या कसरी टार्न सकिन्छ, जो गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ, त्यो परिस्थिति र वातावरण चाहिँ नि हामीले उपलब्ध गर्न सक्यौँ भने गरिब मान्छेहरू अब मजदुरी चाहिँ नि इकोनोमिक चाहिँ नि डेभलपमेन्ट तपाईँको एक्टिभिटी भएको छैन। अहिले चाहिँ के छ भन्दाखेरि विकास चाहिँ नि को सब बन्द भएको छ। विकासका गतिविधि बन्द भइसकेपछि मजदुर गर्ने मजदुरीबाट जीवन निर्वाह गर्ने मानिसहरू चाहिँ नि भोकै बसेका छन्। उनलाई कति दिन चाहिँ नि कसैले दिएको चाहिँ नि एउटा दानले राहतले उनको जीवन चल्छ, उनको परिवार चल्छ, त्यस्तो चल्न सक्दैन। त्यसैले सरकारले के गर्नुपर्छ भन्दाखेरि पहिले कृषिमा आधारित कृषि चाहिँ नि जन्य उत्पादनहरू हामीले चाहिँ नि बढाउन सक्यौँ, कृषिजन्य उत्पादनहरूतिर हामीले लगानी गर्न सक्यौँ र त्यसलाई एउटा चाहिँ नि जो वारफेयरका रूपमा अहिले चाहिँ के अरे एउटा चाहिँ नि निर्देशन पठाएर सचिवले डिजीलाई पठाएर या चाहिँ एउटा परम्परागत जुन शैली छ त्यो परम्परागत शैलीले
हामी चाहिँ त्यो परम्परागत शैलीले चाहिँ नि नियन्त्रण गर्न सक्दैनौँ। त्यसकारण अहिले मुलुकको सबैभन्दा ठुलो सङ्कट भनेको खाद्यान्नको सङ्कट हो। किनभने तपाईँ हेरिराख्नु भएको छ इन्डियामा समस्या छ, अन्त पनि समस्या छ। त्यसो गएको हुनाले हामीले खाद्यान्नको सङ्कट चाहिँ नि यो टुङ्ग्याउनु पर्छ। तपाईँहरूलाई कति समय हो मैले बोल्ने? होइन दाइ, अब समय सकियो दाइ। हवस्, धन्यवाद हजुरको महत्त्वपूर्ण विचारका लागि धन्यवाद। मैले अब भोजपुरका पूर्व पार्टी सभापति महासमिति सदस्य बालकृष्ण थापाज्यूलाई स्वागत गरेँ। बालकृष्ण थापाज्यू सुन्दै हुनुहुन्छ? बालकृष्ण थापाज्यू सुन्दै हुनुहुन्छ? अडियो अन गर्नु भन्नु न, अडियो अप्सन अडियो अन गर्नु पर्यो। बालकृष्ण थापाज्यू सुन्दै हुनुहुन्छ? मेरो भनाइ सुन्दै हुनुहुन्छ? हेलो, उहाँको अडियो अप्सन। हेलो हेलो, अब सुनियो? अब सुनियो? हजुर ल, हजुरलाई मैले कार्यक्रममा स्वागत गरेँ। मेरो जिज्ञासा चाहिँ यहाँसँग के रह्यो भने अब यो व्याधि महामारी मेरो सुनिँदैछ होइन? हेलो हजुर सुन्दैछु। यो व्याधि महामारीका कारण जुन बन्दाबन्दी चलिरहेको छ, नेपाली काङ्ग्रेसको महाधिवेशन पनि यही सालको फागुन महिनामा हुन गइरहेछ। अब यो नेपाली काङ्ग्रेसको महाधिवेशनलाई वर्तमान अवस्थाले कति असर गर्छ? अनि अब यो असरबाट यसलाई पन्छाउँदै महाधिवेशन कसरी गर्न सकिन्छ? अब समय पनि महाधिवेशन टार्न सक्ने टाइम पनि हामीसँग छैन भनेपछि यसलाई कसरी जान सकिएला, कसरी महाधिवेशन सम्पन्न गर्न सकिएला, के छ यहाँको विचार? ल, धन्यवाद मास्केजी। आजको यो गणेशमान अध्ययन प्रतिष्ठानले जुन अन्तर्क्रिया कार्यक्रममा मैले केही अग्रज साथीहरूको कुरा सुने, ज्यादै सान्दर्भिक, नवेन्द्र जोशी, सुदन जी र अन्य साथीहरूको कुराहरू ज्यादै सान्दर्भिक थियो। जुन मलाई अहिले यहाँले प्रश्न गर्नुभयो, यसलाई मैले सरसरी हेर्दाखेरि के भन्ने, अब यो महामारी रोग हाम्रो नेपालमा मात्रै होइन, यो विश्वभरमै आएको रोग हो। सुरु चाइनामा भयो, त्यसपछि पश्चिम मुलुकदेखि लिएर इन्डिया, अहिले हाम्रो देशमा पनि यसले ग्रस्त पारेको अवस्था छ। र यो कोभिडको नाममा जुन किसिमको अहिले वर्तमान 2/3 सरकारले लकडाउनलाई लम्ब्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने र जुन कोभिड रोगलाई निराकरण र जनतालाई सहजीकरण गर्ने जुन किसिमको एउटा प्याकेजहरू ल्याउनु पर्ने नल्याइकन यो अन्यलको रूपमा अगाडि बढेको छ। यसलाई म सरसर्ती के भन्छु भने, हाम्रो देशको लकडाउन भनेको कम्युनिस्ट लकडाउन, अरू देशको डेमोक्रेटिक लकडाउन। र यसमा मैले के भन्न चाहन्छु भने, हाम्रो पार्टीको अधिवेशन समयमै हुनु पर्थ्यो, विभिन्न कारणबाट लम्बियो। त्यसपछि कोभिडको नाममा चाहिँ तपाईको सक्रिय सदस्यहरू वितरण गर्न नपाएको अवस्था छ। हाम्रो भोजपुरमा त सक्रिय सदस्य नै बुझेर ल्याएको छैन, जबकि हाम्रो छिमेकी जिल्ला अब उदयपुर, धनकुटा, सङ्खुवा सभामा त सक्रिय सदस्य त बुझेर ल्याए, रिन्यू नयाँ। हाम्रो भोजपुरमा त बुझ्न पनि पाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो कोभिड रोग जुन छ यसलाई निराकरण गर्दै अब आउने दिनमा यसलाई सहजीकरण र लकडाउन खुकुलो गर्दै अहिले हाम्रो चाहिँ के भने, हाम्रो देश आत्मनिर्भर कुनै उसमा पनि छैनौँ। यहाँ धेरै अग्रज साथीहरूले भनिसक्नुभयो कि हाम्रो कृषि प्रधान देश हो, हामी 60% मात्रै हामी आत्मनिर्भर छौँ। हाम्रो यहाँको अन्न उब्जाले खान पुग्छ। 40% हाम्रो भन्सारको तथ्याङ्कबाट को डाटाले भन्छ इन्डियाबाट धान, चामल, गहुँ, दाल, आवश्यक सामानहरू नआए हामी नेपाली जनतालाई खान पुग्दैन। र यो महँगीको चपेटामा हामी धेरै वर्ष अगाडिदेखि पर्थ्यौँ, तर खुल्ला बोर्डर भएको कारणबाट अब मास्कीजी यहाँ त विराटहरुकै हुनुहुन्छ, जोगमुनिबाट तपाईको कुनै पनि दिन हेर्नु होला कि साइकलमा हाम्रा यी चाहिँ दुबी भनौँ यो इटरी
अन्य ठाउँकाबाट साइकलमा चामलको बोरा दाल चिनी हालेर ल्याउने ताती हेर्दाखेरि त हामी अहिलेको अवस्थामा कम्पेयर गर्यौँ भने भोकै मर्छौँ जस्तो लाग्छ। हेलो हेलो के बन्द भयो त? हेलो सुनिया छ बोल्नु सुनिरहेको छ। र यो यस्तो अवस्थामा हामी नेपाली जनता आत्मनिर्भर छैनौँ र विभिन्न कामले हामी रोजगारमा बाहिर जानुपर्छ। खाडी मुलुकदेखि लिएर इन्डियादेखि लिएर सबै ठाउँमा हामी पुगेका छौँ। अहिलेको अवस्थामा यो रोग सरसरी हेर्दाखेरि अहिले मैले के देख्छु भने बिहार, युपी र चाहिँ तपाईँको चाहिँ बङ्गालमा खासै असर परेको छैन र हाम्रो यो रोगलाई निराकरण गर्नको निम्ति चाहिँ बोर्डरमा भएका जति पनि हाम्रा पालिका नगरपालिकाका वडा र वडा सदस्यलाई एक्टिभेट गरेर चाहिँ क्वारेन्टाइनमा राख्ने अथवा आइसोलेसनमा राख्ने, रोग किन अगाडि बढिरहेछ, कहाँबाट रोग ल्याएर सारेको अवस्था छ र यसलाई चाहिँ सरकारले एकातिर ध्यान दिनुपर्ने अवस्था देखिन्छ अघि र यसले गर्दाखेरि हजुर हजुर सुन्नुहोस् न, मैले चाहिँ महाधिवेशन हुने सम्भावना कतिको देख्नुहुन्छ भनेर भनेको थिएँ, त्यसमा पनि अलिकति केही कुरा राखिदिनुहोस् न। नेपाली काङ्ग्रेसको महाधिवेशन, यो महाधिवेशन त हामीले एट एनी कस्ट मैले चाहिँ के भन्न चाहन्छु भने समयमै हुनुपर्छ यो महाधिवेशन। अब अहिले आज सोसियल डिस्टेन्सको कुरा आउँदाखेरि केही अप्ठ्यारो परे जस्तो पनि छ र एक थरी हाम्रो नेताहरू महाधिवेशन लम्ब्याउने खोजेको अवस्थामा यसको इस्युले गर्दा त लम्बिने अवस्था सरासर देखिन्छ। तर के भने हामी सबै पार्टीका साथीहरूले यो महाधिवेशनलाई नलम्ब्याइकन समयमै गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो र यसमा चाहिँ माथिल्लो नेतृत्व वर्गले पनि चाँडै गराउनको निम्ति जोरदार चाहिँ एउटा समय परिस्थिति जुटाउनु पर्छ र यो रोग चाहिँ अब संसारमै हेर्ने हो भने क्रमिक रूपमा तलमाथि भइरहने अवस्था रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पार्टीले पनि महाधिवेशनको बारेमा केन्द्रीय नेतृत्वले जिल्लालाई अब के गर्ने, कसरी अगाडि बढ्ने, जिल्लाको सुझाव लिने अथवा हामी यी कारणले अलिकति ढिलो हुन गएको अवस्था छ, अब के गर्ने भन्ने कुरो जिल्ला केन्द्र मिलेर चाहिँ यो महाधिवेशनलाई तपाईको चाहिँ कुनै पनि उपयुक्त समयमा चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो र धन्यवाद। यो चाहिँ के भनेदेखि धन्यवाद, बुझ्नु भने के यो गर्न पनि सकिन्छ चाहँदाखेरि र समय छ। महत्त्वपूर्ण विचारका लागि मैले धन्यवाद गरेँ। हजुर हस्, थ्याङ्क यू, हस्, धन्यवाद। महत्त्वपूर्ण विचारका लागि धन्यवाद। मैले अब मदन सङ्ग्रौलाजी, मदनजी सुन्दै हुनुहुन्छ? मदन सङ्ग्रौलाजी, मदनजी आफ्नो सुन्नुभयो? मदनजी अडियो अन गर्नुहोस् न, अडियो अन, मदनजी अडियो अन गर्नुहोस्। माइक्रोफोन अफ छ मदनजीको। मदनजीको माइक्रोफोन अफ छ, अडियो अन गर्नुहोस् न मदनजी। ल मदनजीले पनि अडियो सुन्नु भएन, सुनिएन मदनजी। फोन गरेर भन्नु न मदनजीलाई। म अब यदुजीसँग, यदुजी जयनेपाल, जयनेपाल ल यहाँसँग म आफ्नो जिज्ञासा राख्ने अनुमति मागे मैले। हामीसँग समय अत्यन्त कम छ, त्यस कारणले अलिक सर्टकटमा चाहिँ आन्सर दिनु होला। यो वास्तवमा महाधिवेशनकै सम्बन्धमा म आउँछु। नेपाली काङ्ग्रेसको महाधिवेशन यही वर्षको फागुनमा हुने निधो गरिएको थियो। अब यो व्याधि महामारीका कारण यो बन्दाबन्दीले गर्दाखेरि यो महाधिवेशनलाई पनि असर पक्कै पनि गर्छ होला। अब यो महाधिवेशन सार्न सक्ने अवस्था पनि छैन, किनभने अन्तिमपल्ट यो सारिसकिएको छ। अब के हुन सक्छ, कानुनन यो के हुन सक्ला, कसरी यो महाधिवेशनलाई अगाडि बढाउन सकिएला, के छ तपाईँको विचार? धन्यवाद अर्जुनजी। सर्वप्रथम त म यस कार्यक्रममा उपस्थित मेरा आदरणीय अग्रज नेताहरू लगायत सहभागी साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। वास्तवमा नेपाली कांग्रेसको 14औं महाधिवेशन त्यसै पनि आफ्नो समयभन्दा
पछाडि धकेलिरहेको अवस्था थियो। नेपाली कांग्रेसको महाधिवेशनलाई 4 वर्षमा गर्न नसकेर होइन, नचाहेर भन्छु म, नचाहेर 5 वर्ष अथवा संविधानले दिएको सुविधालाई समेत प्रयोग गरेर 5.5 वर्षमा गर्ने मनसायका साथ अगाडि बढिरहेको नेपाली कांग्रेसका कार्यकर्ताहरूले हामी जस्ताले महसुस गरिरहेका थियौँ। तर यो बीचमा हठात कोभिड-19 को महामारी विश्वभर आइपुग्यो र हामी त्यसबाट अछुतो रहन सकेनौँ र यो कोभिड-19 को महामारी सँगसँगै नेपाली कांग्रेसको महाधिवेशनको प्रक्रिया जुन सुरु भएको थियो, क्रियाशील सदस्यता नवीकरण गर्ने र नयाँ क्रियाशील सदस्यता वितरण गर्ने केही जिल्लामा अभियान सुरु भएको थियो, त्यो पनि अहिले स्थगित भएको छ र नेपाली कांग्रेसका केन्द्रीय कार्य समिति अहिले त्यो विषयमा बोलिरहेको अवस्था छैन। हामीले ग्रामीण तहबाट तल्लो तहबाट भनिरहेका छौँ कि नेपाली कांग्रेस एउटा जटिल परिस्थितिमा स्थापना भएको पार्टी, जस्तोसुकै परिस्थितिसँग जुझ्न सक्ने पार्टीले आफ्नो अधिवेशन समयमा गराउनु पर्छ र संविधानले दिएको सुविधालाई प्रयोग गर्दा पनि भोलि अधिवेशन गराउन सकिएन भने नेपाली कांग्रेसको ऐतिहासिक पृष्ठभूमि, नेपाली कांग्रेसको एउटा इतिहास बोकेको पार्टी भोलि चाहिँ अर्को पार्टीको रूपमा परिणत हुन सक्ने अवस्था आउँछ र नेपाली कांग्रेसको अगाडि नेपाली कांग्रेसको अगाडि ठुलो खाडल देखा पर्नेछ। त्यसकारण अहिले नेपाली कांग्रेसको संविधानले, नेपाली कांग्रेसको विधानले दिएको सुविधालाई नै प्रयोग गरेर महाधिवेशन गराउनेतर्फ जानुपर्छ। त्यसकारण अब नेपाली कांग्रेसको महाधिवेशन गराउनका निम्ति जुन क्रियाशील सदस्यता वितरणको अभियान, नवीकरणको अभियानलाई सुरु गरिएको थियो, त्यसलाई एउटा सामाजिक दूरी कायम राख्दै, एउटा स्वास्थ्य अनुशासनलाई कायम राख्दै अगाडि बढाउनुपर्छ भन्ने धारणा जतिखेर लकडाउन हुँदै थियो 2076 चैत 11 गते नेपालमा लकडाउन सुरु भयो, त्योभन्दा अगाडि नै हामीले हाम्रो विचारहरू ग्रामीण तहबाट राखिरहेका थियौँ र म आज त्यो विचारलाई फेरि दोहोऱ्याउन चाहन्छु कि अब नेपाली कांग्रेसको जुन जति पनि जिल्लाहरूमा समायोजनको सूची बुझाउन बाँकी छ केन्द्रमा, ती जिल्लाहरूले आफ्नो सूची बुझाउनका लागि, अफिसियल काम गर्नको लागि ती जिल्लाहरूलाई कुनै बाधा छैन, त्यो अफिसियल सूची पठाउनु पर्यो। ती जिल्लाहरू अहिले देख्छु म काहीँ मिटिङहरू, बैठकहरू गरेर हिँडिरहेका छन्, तर ती जिल्लाका साथीहरू चाहिँ अफिसियल काम गरिरहेको अवस्था म देखिरहेको छुइनँ। त्यो अवस्थाबाट मोरङ जिल्ला पनि अछुतो रहेको मैले महसुस गरेको छैन। मोरङ जिल्लाले पनि अहिलेसम्म समायोजनको सूची केन्द्रमा बुझाएको मैले महसुस गरेको छैन। ठुला जिल्लाहरूले नै समायोजनको सूची नबुझाइरहेको अवस्थामा महाधिवेशन हुने कुरामा शङ्का हुन्छ। त्यसकारण यस कुरामा सबै पार्टीका साथीहरूको, सबै निकायहरूको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। एक। दोस्रो कुरा, क्रियाशील सदस्यता नवीकरण गर्ने कुरामा त्यसलाई अलिकति प्राविधिक रूपमा मिलाएर स्थानीय तहमा चाहिँ सामाजिक दूरी कायम गरेर नवीकरण गर्ने कुरामा एउटा साथी, दुईटा साथी, हप्ता दिन, 10 दिनको टाइम राखेर एउटा वार्डमा कति क्रियाशील साथीहरू हुनुहुन्छ, 100, 200, 300, 400, 500 हुनु होला, एक दिनमा हामीले चाहिँ सामाजिक दूरी कायम राखेर 100 साथीहरूको नवीकरण गर्यौँ भने मलाई लाग्छ त्यो सम्भव छ। क्रियाशील सदस्यता नवीकरण गर्न सम्भव छ र नयाँ क्रियाशील सदस्यता वितरण गर्न पनि सम्भव छ। हामीमा पहिले चाहिँ आँट चाहियो, हिम्मत चाहियो र हामीमा पहिले चाहिँ त्यो चाहिँ दृढ निश्चय हुनु पर्यो कि अब हामी महाधिवेशन गराउँछौँ भन्ने कुरा दृढ निश्चय हुनु पर्यो नेताहरूमा र केन्द्रीय कार्य समितिमा। त्यसो भएपछि नेपाली कांग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्ने र नयाँ क्रियाशील सदस्यता वितरण गर्ने अभियान अगाडि गयो भने, त्यो कार्य सम्पन्न भयो भने मलाई लाग्छ नेपाली कांग्रेसको महाधिवेशन एक पटकको अगाडि जान्छ र त्यसपछि चाहिँ एउटा सूची तयार भइसकेपछि नेपाली कांग्रेसको महाधिवेशनमा हामी जान सक्छौँ। यसको निम्ति म नेपाली कांग्रेसका आदरणीय केन्द्रीय सदस्य नवीन राज जोशीज्यू यहीँ हुनुहुन्छ, लगायत अरू नेताहरू पनि हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्णलाई यो कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने नेपाली कांग्रेसको महाधिवेशन एट एनी कस्ट हामीले गर्नुपर्छ। भोलि नेतृत्वमा को आउला, को नआउला, कस्तो नेतृत्व आउला, त्यो पछिको विषय हो। तर अहिले हामीले नेपाली कांग्रेसको महाधिवेशन गर्ने वातावरण तयार गरेन भने नेपाली कांग्रेसको रूपमा भोलि नरहन सक्छ। यसका निम्ति म आग्रह अनुरोध गर्न चाहन्छु र नेपाली कांग्रेसले संविधानले दिएको सुविधालाई प्रयोग गर्ने भन्दा नि नेपाली कांग्रेसले आफ्नो विधानले दिएको सुविधालाई प्रयोग गरेर नै अधिवेशन गराउनुपर्छ, जसका निम्ति 1 वर्ष टाइम थपिसकेको छ नेपाली कांग्रेसले। त्यो 1 वर्षभित्र, फागुनभित्रमा हामीले सुरुवात गर्ने भने अधिवेशन गराउन सक्ने अवस्था छ। तर नेताहरूको मनस्थिति, केन्द्रीय कार्य समितिले नबोलेको अवस्था र अन्य सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ त्यो अवधिमा महाधिवेशन नहोला कि भन्ने शङ्का उब्जिरहेको छ र त्यो अवस्थामा महाधिवेशन हुने सङ्केत पनि देखा परेको छैन। त्यसका निम्ति अब तल्लो तहबाट नै हामीले प्रेसर बिल्डअप गर्न जरुरी छ। जसरी यो सरकार लकडाउनको नाउँमा नेपाली जनतालाई चाहिँ
लकडाउन भनिदिरहेको छ र आफ्नो मोज मस्ती अगाडि बढाइरहेको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रका नेताहरू चाहिँ एउटा लकडाउन कोभिड-19लाई देखाएर महाधिवेशनलाई बिस्तारै बिस्तारै घर्काउने, महाधिवेशन बिस्तारै बिस्तारै अगाडि लाने र महाधिवेशन नगराउने त होइनन् भन्ने कुरा तल्लो तहबाट कुरा उठिरहेको छ। मलाई पनि त्यही लागिरहेको छ। म यो जुम कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने आदरणीय साथीहरू, अर्जुनजी, कि अब नेपाली काङ्ग्रेसको महाधिवेशन गराउनका निम्ति हामी सबैले चाहिँ प्रेसर बिल्डअप गरेर यो कार्यलाई अगाडि बढायो भने नेपाली काङ्ग्रेसको महाधिवेशन सम्भव छ भन्ने कुरा चाहिँ म जोरदारका साथ आग्रह गर्न चाहन्छु। धन्यवाद, धन्यवाद योजुजी। मैले यहाँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद गरेँ। अब म मदन सङ्ग्रौलाजी। हजुर मदनजी सुन्दै हुनुहुन्छ? जय नेपाल। जय नेपाल, जय नेपाल। ल, मैले कार्यक्रममा यहाँलाई स्वागत गरेँ। धन्यवाद। अब वास्तवमा मुलुक, हाम्रो मुलुक मात्र होइन, सम्पूर्ण विश्व नै वर्तमान अवस्था, वर्तमान महामारीले अक्रान्त भएको छ। अब यो अवस्थामा यो बन्दाबन्दीको कारण अब जब जुन बेला चाहिने मुलुकमा खुला वातावरण बन्छ, संसारमै र हाम्रो मुलुक सहितमा जुन बेला खुला वातावरण बन्छ, त्यस बेला चाहिँ यो पार्टीमा, देशको आर्थिक अवस्थामा, राजनीतिक अवस्थामा एकदमै ड्रास्टिक चेन्ज, एउटा नाटकीय परिवर्तन आउने सम्भावना तपाईँ देख्नुहुन्छ? केही नयाँ परिवर्तन समग्र पार्टी, समग्र मुलुक, समग्र आर्थिक अवस्थामा त्यस्तो केही देख्नुहुन्छ? के भनाइ छ यहाँको? अर्जुनजी धन्यवाद। यो जुम कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई जय नेपाल भन्न चाहन्छु। अर्जुनजी, राजुजी र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नवनीराज जोशी पनि हुनुहुन्छ। सबै साथीहरूले सुनिराख्नु भएको छ। यो जुन खालको नेपालको यो कोरोनाले जुन अवस्था सिर्जना गरिरहेको छ, यो लकडाउनको अवस्था पार गरिसकेपछि नेपालको अवस्था भयावह हुन्छ भन्ने मलाई लाग्छ। किनभने आज जति पनि विदेशमा 50औं लाख नेपाली युवाहरू रोजगारका लागि गएका छन्, उनीहरू कति बेला नेपाल जाउँ, कति बेला घर पुगौँ भन्ने अवस्था छ। नेपालमा नेपालको सरकारले यो कोभिड-19लाई र राष्ट्रियताका मुद्दाहरूलाई जोडेर आफ्ना अनुकूलता बनाउने कार्यमा मात्रै सरकार लागेको छ। सरकारलाई कसरी टिकाउने, कसरी भ्रष्टाचार गर्ने, कसरी अनियमितता गर्ने, कसरी आफ्नो दुनो सोझ्याउने भन्ने ढङ्गबाट मात्रै सरकार लागेको र बजेटले पनि चाहिँ भोलिको बेरोजगार समस्यालाई समाधान गर्ने गरी त्यो ढङ्गबाट बजेट पनि नआएको। यो अवस्थामा चाहिँ नेपालको अवस्था भयावह हुने अवस्था देखिन्छ। अहिले नै बोर्डरमा खान नपाएर नेपाल आउँछु भन्ने युवाहरूले मर्नुपर्ने अवस्था सिर्जना भएको छ भने भोलिको दिन कसरी अगाडि बढ्ला, कस्तो अवस्था होला भन्ने हामीले अनुमान मात्रै गर्न सक्छौँ। अहिले धेरै साथीहरूले धेरै कुरा राखिसक्नुभयो, धेरै कुरा आइसक्यो, तर यो विषयमा नेपाली काङ्ग्रेसले जुन ढङ्गबाट अगाडि बढ्नुपर्ने हो, जसरी चाहिँ विपक्षी दलको भूमिका निर्वाह गर्नुपर्ने, सरकारलाई एउटा बाटोमा ल्याउनु पर्ने हो र पार्टीले, पार्टीको केन्द्रीय समितिको बैठक, पार्टीका आगामी कार्यदिशा, यो मुलुकमा भोलि हुने आर्थिक जुन भयावह अवस्था सिर्जना हुँदैछ त्यसका बारेमा पार्टीले चिन्तन मनन गर्नुपर्ने त्यो ढङ्गबाट लागिरहेको देखिँदैन। सरकारलाई मात्रै यसको जिम्मेवारी थोपरेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चाहिँ के गर्यो त, के कार्यक्रम ल्यायो त, यो नेपाललाई आर्थिक रूपमा अगाडि बढाउने कुन ढङ्गबाट काङ्ग्रेस गयो त भन्ने कुरा भोलि जनताले प्रश्न गर्ने सम्भावना रहन्छ। त्यस कारणले त्यो बाटोमा काङ्ग्रेस आज नवनीराज जोशी हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसैले उहाँ मार्फत केन्द्रीय समितिले यसका बारेमा स्पष्ट दृष्टिकोण तय गर्न आवश्यक छ। आम भोलिको नेपालको अवस्था र भोलि खान नपाएर भोलि यो मुलुक कता कुन अवस्थामा पुग्छ भन्ने कुराका बारेमा अहिले नै केन्द्रीय समितिको ध्यान जान आवश्यक छ, केन्द्रीय नेतृत्वको ध्यान जान आवश्यक छ र यो परिस्थितिको आकलन गरेर काङ्ग्रेसले पनि आफ्ना दृष्टिकोणहरू जनताका बीचमा पस्किन आवश्यक छ जस्तो मलाई लाग्छ। मैले धन्यवाद गरेँ। मैले आदरणीय फुलकुमार लालवानीज्यूलाई स्वागत गर्न चाहे। फुलकुमार दाई, फुलकुमार दाई अडियो अन गर्नु, अडियो अन भएको छैन। फुलकुमार लालवानीज्यू अडियो अन गर्नुहोस्, अडियो उहाँले सुन्नु। ए सरी, विश्वनाथ दाई स्वागत गर्ने मैले कार्यक्रममा। विश्वनाथ रिजालज्यू हजुर सुन्दै हुनुहुन्छ? तपाईको सुनिएन, तपाईको अडियो अन गर्नुहोस्। हजुर हजुर अडियो। हेलो
सुनियो दाइ? विश्वनाथ दाइको अडियो अफ छ। विश्वनाथ दाइको अडियो अफ छ। अडियो अन गर्न भन्नु न। अडियो अफ छ अरे। अडियो अन गर्नु पर्यो। जयनेपाल दाइ जयनेपाल सुनियो? मेरो आवाज सुनिँदैछ दाइ? तपाईको त सुनिरहेको छ, मेरो सुनियो कि सुनिएन? अब सुनियो दाइ, अब सुनियो, अब क्लियर छ। दाइले मैले कार्यक्रममा स्वागत गरेँ। अब मैले सिधै हजुरसँग एउटा भनाइ सेयर गर्न चाहे। अब यो वास्तवमा हिजो बजेट आयो, हिजोको बजेटले कृषि क्षेत्रमा जम्माजम्मी 41 अरब मात्र बजेट विनियोजन गरिएको छ। अब जबकि अहिलेको अवस्थामा सबभन्दा चाँडै लगानी गरेर प्रतिफल पाउने क्षेत्र भनेको कृषि क्षेत्र नै हो। हामीले विदेशबाट पनि थुप्रै हाम्रा युवा साथी भाइहरूलाई हाम्रो घर, हाम्रो देश, हाम्रो मुलुक निम्त्याउँदैछौँ, आइरहेका छन्। अब यी सम्पूर्ण साथीहरूलाई पनि त्यही क्षेत्रमा हाल्नुपर्ने हो तत्काल प्रतिफल लिनको लागि। अनि यो कृषि क्षेत्रमा अत्यन्त कम बजेट विनियोजन गरिएको छ। अब भन्नुस् हामीले यो कृषि क्षेत्रमा ती सम्पूर्ण युवाहरूलाई कार्यमा संलग्न गराउँदै उनीहरूको अवस्थालाई क्रिएटिभ रूपमा अगाडि बढाउनको लागि सरकारले के गर्नु पर्ला, अब कसरी जानु पर्ला, के यो बजेट पूर्ण पर्याप्त छ त? यसका बारेमा तपाईको के भनाइ छ दाइ? धन्यवाद अर्जुनजी। सर्वप्रथम त यो गणेश मानसिंह अध्ययन प्रतिष्ठानलाई पनि धन्यवाद। यो सबै जिल्लाका साथीहरूसँग एकचोटि यही जुमका मार्फतले पनि यो अवसर जुराइदिएकोमा सबै अग्रणी नेताहरू, समकक्षी साथी सबैलाई धन्यवाद। अब मलाई दुईटा कुरा भन्न मन लाग्यो। हुन त म अर्थविद त होइन, मैले हिजो समग्र एकछिन अर्थमन्त्रीज्यूको बजेट भाषणलाई सुन्ने प्रयत्न गरेँ। अहिले अर्जुनजीले क्वेसन जुन राख्नुभयो नि, मेरो चाहिँ अलिकति केन्द्रीय सदस्य तथा नेपाली काङ्ग्रेसलाई नै मेरो प्रति प्रश्न चाहिँ म अलिकति अगाडि मेरो कुरा तेर्स्याउन चाहन्छु। सर्वप्रथम त अहिलेसम्म एउटा कुरा बजेट पर्याप्त छ छैन भन्दा हामी सीमित, मैले केही कुराहरू आलोचना पनि गर्नुपर्ने हुन्छ, केही कुराहरू समर्थन पनि गर्नुपर्ने हुन्छ। सीमित र साधन र स्रोतले भ्याएसम्म अर्थमन्त्रीले जुन प्रयास गरिएको छ, अझ यहाँ भन्दाखेरि अब सबैले आफ्नो आफ्नो सेक्टरमा, अर्जुनजीले व्यक्त गर्नुभएको चिन्ता कृषि सेक्टरमा के कुरा हो, उद्योगीहरू सबैहरूले आफ्नो आफ्नो सेक्टरको कुरा छ। मैले एउटा कुरा बुझेँ, नेपाली काङ्ग्रेसले नै जम्मा 14 अरबको बजेट पस्किएको थियो केन्द्रलाई सुझाउमा, मलाई जहाँसम्म लाग्छ। अहिले हाम्रो नेपाली काङ्ग्रेसका पूर्व मन्त्रीहरू, आर्थिक कार्यक्रम प्रस्तोताहरूले पनि के भन्दै हुन्छ भनेदेखि चाहिँ 1 अरब रुपियाँको सरकारले बढी बजेट ल्यायो, महत्त्वकाङ्क्षी बजेट नै भनिरहनु भएको छ। अन्य पूर्व अर्थमन्त्रीहरूले पनि यो बजेट 6 महिनामा रिभ्यू गर्ने अवस्था छ। मेरो नेपाली काङ्ग्रेसलाई चाहिँ विशेष आग्रह छ, यो बजेटले के परिपूरक गर्छ गर्दैन महत्त्वपूर्ण कुरा होइन, आएको बजेटको काम भयो भने पनि अघि पनि अगाडि पूर्व वक्ताहरूले भन्नुभयो, अघि सायद मलाई लाग्छ शिव बस्नेतजीले नै भन्नुभयो होला, कृषि क्षेत्रमा जुन बजेट छुट्याइएको छ त्यो बजेटलाई सदुपयोग गरेर होइन, जस्तै अब ब्याङ्क मार्फत खर्च गर्ने यहाँ एउटा प्रब्लम के देखिएको छ भने हरेक राष्ट्र ब्याङ्कले सबै वित्तीय संस्थाहरूलाई चाहिँ एउटा सर्टेन तेरो रकम लगानीको 80% चाहिँ वित्तीय क्षेत्रमा के अरे कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भन्छ। अब त्यो कर्मचारीको अभाव भनौँ, उनीहरूले आफ्नो खर्च घटाउनलाई भनौँ अथवा विविध जेसुकै कारणले होस्, त्यो ब्याङ्कहरूले के गरिरहेको छ भने कृषि क्षेत्रको लगानी पुर्याउनको लागि ठुल्ठुला उद्यमीहरूले चाहिँ खोलेका इन्स्टिच्युटहरूमा बढी लगानी गरिरहेको छ। उनीहरू चाहिँ बढी लगानी गरेको छ। अब ठुलो उद्योगलाई 2 करोड रुपियाँ कर्जा दिएर उसले आफ्नो कुल कर्जाको 10% चाहिँ त्यसरी पुर्याउने कामहरू गरिरहेको छ। विद्यमान परिस्थितिलाई चाहिँ राष्ट्र ब्याङ्क र मन्त्रालयको एउटा मोनिटरिङ राम्रो हुनुपर्छ। डिजीलाई अराएर राष्ट्र ब्याङ्कले ब्याङ्कलाई निर्देशन गरेर मात्र पनि पुग्दैन, रकम कसरी लगानी भएको छ, न्यूनतम करेसाबारी उत्पादन गर्नदेखि लिएर अहिले तपाईँ हेर्नु कुरा सरकारले गर्न सकेका छैन। काङ्ग्रेसले पनि ध्यान पुर्याउनु पर्ने कुराहरू। हामी एकातर्फ के भन्छौँ भने लोकतन्त्रको अवस्था स्खलन भइरहेको छ भन्छौँ, एकातर्फ लोकतन्त्रको पर्यायवाची हामी काङ्ग्रेस भन्छौँ, तर काङ्ग्रेस नै स्खलनमा गइरहेको छ। आज हेर्नुहोस् अहिले पनि यहाँनिर कुराहरू उठ्यो, म अलिकति थोरै समय अरूले पनि बोलेको छ, मलाई अलिकति मेरो नै प्रति प्रश्न चाहिँ नवीन्द्र राजजी पनि अलिकति इङ्गित सकेनन्, उहाँ मात्रै अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, हामी पनि जिम्मेवार महासमिति नै उहाँलाई केन्द्रीय सदस्य बनाउने।
मेरो भनाइ के भने अहिले अब 250 भन्दा बढी स्थानीय निकायमा हामी निर्वाचित छौँ। मलाई जस्तो झन्झट लाग्छ अर्जुनजी अलिक क्लियर हुनु होला। त्यो स्थानीय निकायलाई आजसम्म निर्देशन पठाएको पार्टीको झन्डा बोकेर काम गर्न एकदमै कम काम भएको छ र व्यक्तिगत सङ्घ संस्था मार्फत चाहिँ फलानले गरो र ढिस्कानले गरो भन्ने किसिमको चाहिँ स्पिरिटमा मात्रै यहाँनिर काम भइरहेको छ। पार्टीले कसैको पनि अनुगमन गरेको छैन। पार्टीले त अहिले अवसर थियो, हामी प्रतिपक्षमा हामीलाई राख्दाखेरि जुन एउटा अवसर प्राप्त गर्नुपर्ने हो पार्टीले, अहिले जुन नेपाली जनताले हामीलाई चाहिँ प्रतिपक्षमा राखेको छ त्यो अवसरलाई सङ्गठनिक रूपमा त प्रयोगै गरेन। आज हामी केमा छौँ भने 2/3 को सरकार कोभिड-19 पनि फेल भयो, गत वर्षको बजेटमा पनि फेल, विदेशी लगानी पनि 2 वर्ष ल्याउन सकेन, साल पनि अपेक्षा गरे अनुसार ल्याउन सकेन। उनीहरू भन्दा कल कारखानाहरूको भएन, अलिअलि होटलमा लगेको पर्यटन क्षेत्रमा लगेको थियो। त्यो पर्यटन 2/3 को सरकारले गर्न नसकेका उसका कमजोरीहरूलाई चाहिँ हामी एडभान्टेज लिन्छौँ भनेर मात्रै काङ्ग्रेस बसेको अवस्था छ। काङ्ग्रेसले पनि प्रतिपक्षमा बसेर आफै मात्रै लुसाचुडी गरेर बस्यो। अहिले हेर्नुहोस्, अहिले भर्खर काङ्ग्रेस त्यतिखेर हरेक काङ्ग्रेसका हिजो आन्दोलनको दरमियानमा हामीहरूलाई 69 को आन्दोलन सबैजना, हुन त हामी 36 सालको आन्दोलन, 7 सालका आन्दोलन, 17 सालका प्रतिगमनका विरुद्धको आन्दोलनमा पनि सहभागी हुने नेताहरू पनि हामी अहिले पनि जीवितै हुनुहुन्छ। तर अझै काङ्ग्रेसका नेताहरू, विद्यार्थीहरू, साथीभाइ सहभागी हुनुहुन्थ्यो। त्यति भएर हरेक काङ्ग्रेसका आन्दोलन कर्मीहरूको मलाई लाग्छ एउटा जिल्लामा केही नभए पनि 30% क्रियाशीलहरू किन हामी आन्दोलन गर्दैछौँ भन्ने कुरामा काङ्ग्रेस लक्षित थियो, प्रशिक्षित थियो। तर अहिले अब हेर्नुहोस्, चाहे बजेटको बारेमा होस्, चाहे काङ्ग्रेसका कार्यक्रमका बारेमा होस्, हामी म महासमितिलाई पनि जानकारी छैन। मेरो कमजोरी होला त्यो कुरा। किन जानकारी छैन भन्दाखेरि सबै पार्टीका निकायहरू आज हामीहरू कुन अवस्थामा छौँ भनेदेखि चाहिँ हामीहरू चाहिँ हेरौँ कसले के गर्छ भनेर। काङ्ग्रेसको नेतृत्व फेलियर भयो भने मलाई अर्कोचोटि अवसर पाउँछु भनेर हामी काङ्ग्रेस भने सबै हेरेको छ, अर्कोचोटिको सत्ता हाम्रै हो। तर हामी चाहिँ के हुनु पर्थ्यो, यति फोकस हुनु पर्थ्यो। हामीलाई 20वटा उपसमिति बनाउने अधिकार केन्द्रीय समितिलाई छ। केन्द्रीय समिति चुप लागेर बसेको। क्लियर भएन क्लियर छैन, नेट प्रब्लम हो विश्वनाथ दाइ। कसैले कार्यक्रम ल्याउनु क्लियर भएन। धन्यवाद दाइ, धन्यवाद। क्लियर भएन बुझायो। कारणले गर्दाखेरि पहिले काङ्ग्रेस सचिनु पर्छ। मेरो आवाज सुनियो कि सुनिएन? हजुर, अब आयो फेरि, अघि सुनिएन। हजुर ए क्लियर भएन। काङ्ग्रेस सचिनु पर्ने अवस्था छ यो। अहिले हामीले यसो गर्ने भन्दा पनि हजुर किन? हेलो हजुर सुनिँदैन, बिबिचमा कटिरहेछ। धन्यवाद दाइ, धन्यवाद। मैले नेपाली काङ्ग्रेसका उपसभापति भक्ति माझीज्यूलाई स्वागत गरेँ। भक्ति माझीज्यू सुन्दै हुनुहुन्छ? अडियो अन गर्नु भन्नु न उहाँलाई। अडियो अन गर्नु न भक्तिजी, अडियो अन गर्नु पर्यो। हेलो, सुनियो अहिले सुनिएको छ फेरि गयो। भक्ति माझीज्यू गर्दै हुनुहुन्छ, अडियो गर्दै सुन्यो अहिले? सुन्यो उपसभाजी, सुन्यो? मैले सुनिरहेको छु तपाईँलाई। ल तपाईँलाई मैले कार्यक्रममा स्वागत गरेँ। जय नेपाल। धन्यवाद छ, जय नेपाल। भक्ति सर, अब एउटा कुरा के सेयर गरौँ भनेदेखि यो वर्तमान यो कोभिड-19, अब यसैबाट जाउँ,
यही अहिलेको हटकेक भएछ। यो व्याधि महामारीका कारण लामो समयसम्म यो कोभिड-19 का कारण हजुर लामो समयसम्म लकडाउनमा बस्न ठुलठुला राष्ट्रलाई समेत अप्ठ्यारो भइसक्यो। ठुला विकसित सुन्दै हुनुहुन्छ? सुन्दैछु। ठुलठुला विकसित राष्ट्रहरूलाई सम्म अप्ठ्यारो भइसक्यो यो लकडाउनमा कन्टिन्यू बस्नका लागि र विभिन्न राष्ट्रहरूबाट त जनताहरू आफै निस्किन थालिसके। भनेपछि हाम्रो जस्तो विकासोन्मुख राष्ट्रले अब यसको सामना गर्दै योसँग यो कोभिड-19 को सामना गर्दै अब कोभिड-19 सँग मिलेरै सावधानीपूर्वक अगाडि बढ्न के कस्तो कदम अपनाउनु पर्ला, जनताहरूले के कसरी अगाडि बढ्दाखेरि कोभिड-19 सँग बचिन्छ पनि र देशमा आफ्नो क्षेत्रमा आफ्नो कार्य पनि गर्न सकिन्छ, तपाईको के सुझाव हुन सक्छ? अब यो सधैँ लकडाउन त गर्न सकिन्न। ठिकै हो। अब अहिले लकडाउन वास्तवमा लामो अवधि भइसक्दाखेरि सबैको आफ्नो दैनिक क्रियाकलापहरू सबै अहिले ठप्प छ। अब प्रमुख प्राथमिकता हाम्रो पहिला ज्यानको नै हो। आफ्नो ज्यान सुरक्षित गर्नुपर्ने हुन्छ। यसको लागि अहिले जुन लकडाउन छ यो पनि एउटा प्रभावकारी त हो, तथापि पनि अब सबैको व्यवहारहरू रोकिने भएको हुनाले अर्थतन्त्रदेखि लिएर अरू सम्पूर्ण गतिविधि, सामाजिक गतिविधि, हरेक गतिविधिहरू ठप्प भएको हुनाले राज्यको अर्थतन्त्रदेखि लिएर सबै कुराहरूमा अब स्तब्ध नै हुने भयो, बन्द नै हुने भयो। त्यसले गर्दाखेरि हामीले आफ्नो ज्यान सुरक्षा कोभिड-19बाट सुरक्षित हुँदै यसको लागि WH ले जुन हामीलाई नर्म्सहरू दिएको छ त्यो नर्म्सहरूलाई पनि हामीलाई पालन गर्ने, सोसियल डिस्टेन्सदेखि लिएर ग्लोभ्स लाउने, मास्क लाउनेदेखि लिएर हात धुनेदेखि लिएर र जुन अरू विभिन्न जुन उपायहरू दिएको छ त्यो उपायहरू पनि हामी अपनाउँदै हामीले आफ्नो कामहरू पनि बिस्तारै हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। अब अहिले यतिखेर कृषिको मुख्य सिजन हो। यतिकै कृषि अब जोत्नु पर्ने, बिस्तारै बालीहरू लाउनु पर्ने र केही बालीहरू काटिसकेको तिनलाई बजारमा ल्याउनु पर्ने, यी कुराहरूदेखि लिएर अरू उद्योग धन्दाका कुराहरू र व्यापार व्यवसाय कुराहरूलाई पनि बिस्तारै यसलाई सञ्चालन गर्दै लानुपर्ने हुन्छ। यदि त्यो गर्न सकेन भने मुलुकको अर्थतन्त्र पनि अहिले ठप्प हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब नेपाल त वास्तवमा बिल्कुलै एकदमै कृषिमा आधारित मुलुक हो र अहिले हामीले खास गरेर बिपीले भन्नु पनि भएको छ नेपाल भनेको गाउँ हो, गाउँकै विकास नै हाम्रो देशको विकास हो। त्यस कारणले गर्दाखेरि अब गाउँलाई हामीले फोकस गरेर अहिले अब गभर्मेन्टले पनि सरकारले पनि गाउँलाई नै फोकस गर्नुपर्ने हुन्छ र गाउँमा अहिले जुन यो अहिले वास्तवमा भन्यो भने अवेरनेस पनि छैन। कोभिड-19बाट बच्ने जुन हाम्रो WH ले दिएको एउटा नर्म्सहरू छ त्यो नर्म्सहरूलाई पालना गर्नुपर्छ भन्ने एउटा सेन्स पनि राम्ररी डेभलप भएको जस्तो देखिँदैन। त्यसले गर्दा पनि एउटा जोखिम त बढिरहेकै हुन्छ। प्लस अब जुन अहिले हामी अब भारतबाट आएको हाम्रो नेपालीहरू दाजुभाइहरू जुन आइरहनु भएको छ उहाँहरूको लागि उचित क्वारेन्टाइनको व्यवस्थापन र उहाँहरूको टेस्ट जुन गर्नुपर्ने राज्यले गराउनु पर्ने त्यो टेस्ट पनि प्रोपरली गर्न नसकेको कारणले गर्दाखेरि पनि अहिले यो कोभिड-19 को हाम्रो अहिले जुन डाटाहरू छ वात्तै पोजिटिभ डाटाहरू वात्तै बढेको अवस्था छ र त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन भने यसले सोसाइटीलाई अझ भयावह स्थिति ल्याउन सक्ने हुन्छ र यो कुरालाई पहिला फर्स्ट स्टेजमा हामीले यसलाई रोक्नुपर्ने हुन्छ। कसरी हुन्छ? हामीले बोर्डरमा नै क्वारेन्टाइन गराउने र त्यहाँ हामीले प्रोपरली हामीले PCR माध्यमबाटै हामीले चेक गराउने, टेस्ट गराउने र टेस्ट गरिसकेपछि हामीले उचित आइसोलेसनमा राखेर ट्रिटमेन्ट पनि गर्नुपर्ने हुन्छ। सँगसँगै अब हामीले उद्योग धन्दाका कुराहरूलाई पनि हामीले व्यवस्थित गर्दै राज्यले पनि यसलाई विशेष ध्यान दिएर हामीले अगाडि बढाउनु पर्ने हुन्छ। पहिलो स्टेजमा हामीले कृषिलाई हामीले ध्यान दिनुपर्ने हुन्छ र त्यसपछि सँगसँगै हामीले यो उद्योग धन्दाहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ र ट्रेडलाई जुन व्यापारलाई पनि अहिले हामीले चाहिँ सहज प्रदान गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। हजुर हजुर हेलो कुमारीज्यूलाई मैले धन्यवाद दिएँ। अब म कार्यक्रममा उपप्राध्यापक रामनरेश यादव सुन्दै हुनुहुन्छ? रामनरेशजी, रामनरेशजी अडियो अन गर्नु भन्नु मलाई। ए रामनरेशजी अडियो अन गर्नु पर्यो। जयनेपाल सुन्दै हुनुहुन्छ हैन? हजुर जयनेपाल ल रामनरेशजी हजुर। अब मैले यहाँ धेरै समय हामीसँग छैन,
अब थोरै समयमा तपाईले हिजो बजेट भाषण सुन्नुभयो होला। बजेट भाषणको जिस्टमा भन्दाखेरि यो वर्तमान समस्या, यो कोभिड-19 को समस्या र त्यसले सिर्जाएको बेरोजगारी समस्यालाई सम्बोधन गर्ने खालको बजेट आयो कि आएन? बजेट कस्तो आउनु पर्ने थियो, कस्तो बजेट आयो? तपाईको के एनालाइसिस छ? तपाई त मोरङ कलेजको उपप्राध्यापक म्यानेजमेन्टको, तपाईको आफ्नो भनाइ के छ यसमा? हजुर धन्यवाद। आज यो अवसर जुटाइदिने गणेशमान सिंह फाउन्डेसन लगायत अहिले उपस्थित सबैमा मेरो जय नेपाल। सरकारले हिजो ल्याएको बजेट अब झन्डै 15 खरबको बजेट छ। यो बजेटलाई हेर्दाखेरि अब अहिले कोभिडलाई लक्षित गरेर ल्याएको अब यो स्वास्थ्य सेक्टरमा उल्लेखनीय वृद्धि त गरेको छ, तर अहिले चाहिँ सरकारले चालिरहेका स्टेपहरूले गर्दाखेरि हामीले एनालाइसिस गर्न सक्छौँ कि यो बजेटलाई चाहिँ समयमै सही सदुपयोग गर्ला के जस्तो देखिँदैन। अहिले हामी बुझ्न सक्छौँ कि यस्तो महामारीको अवस्थामा अहिले हामी झन्डै 1000 भन्दा बढी आजको डेटमा 1100-1200 क्रस गरिसकेको अवस्थामा अहिले क्वारेन्टाइनहरूको व्यवस्था पनि सही तरिकाले भइरहेको छैन। मान्छेले क्वारेन्टाइनमा बसिरहेर खाना बेगर मरिरहेको छ। प्रत्येक दिन भारतबाट आउने मान्छेहरूको दिनानुदिन बढ्ने अवस्था क्रम जारी नै छ। यो अवस्थामा सरकारले र स्थानीय निकायले र प्रादेशिक सरकारले तीनै सरकारले जबसम्म जोइन्टली मिलेर एउटा सही दिशामा अगाडि बढ्न सक्दैन तबसम्म यसको के भन्छ हामी भयावह अवस्थाबाट बच्न सक्छौँ जस्तो मलाई लाग्दैन। हेलो हजुर हजुर सुन्दैछु, भन्नुस् रामनेजी, भन्नुस्। हजुर हजुर भन्नुस्। ठीक छ हजुर। अहिले हामीले देखिरहेछौँ झन्डै 2 महिना भन्दा बढी भइसकेको छ यो लकडाउनको अवस्था। आर्थिक अवस्था पूर्ण रूपमा चौपट्टै छ। सामान्य मान्छेले अब के भन्छ 2 गाँस खानको लागि पनि अहिले तर्सिरहेको अवस्थामा यो के भन्छ यो बजेटले त बजेटको कार्यान्वयन भनेको साउन पछि हुने हो। अहिले साउन भन्दा अगाडि अझै पनि हामीसँग 1.5 महिनाको अवस्था बाँकी छ। यो अवस्थामा नै अहिले चाहिँ मान्छे चाहिँ मरिरहेको अवस्था हामी देखिरहेछौँ। मागेर नमागिकन मान्छे चाहिँ आफ्नो स्वाभिमानलाई जोगाउनको लागि मर्न बरु तयार छ, माग्न चाहिँ तयार छैन भने हामीले 2 नम्बर प्रदेशमा एउटा घटना देख्यौँ। क्वारेन्टाइनमा आएर पनि मान्छे चाहिँ भोकको कारणले मरेको अवस्था देखिन्छ। यस्तो अवस्थामा चाहिँ सबभन्दा पहिला त अहिले प्रारम्भिक अवस्थामा अहिलेको स्टेजमा नै हामीले के गर्ने भन्नेतिर सरकारले देख्न सकेको आवश्यक ध्यान दिन सकेको अवस्था देखिँदैन। अनि जब हामीले स्वदेशी सामानहरूमा स्वदेशी अपनाउनेतिर चाहिँ सरकार जाँदैन, कृषिमा आत्मनिर्भर बन्न सक्दैन। जबसम्म हामीले परनिर्भरतामा हामी नेपालीहरू जबसम्म रहन्छौँ तबसम्म न हामीले चाहिँ राष्ट्रियता बचाउन सक्छौँ, राष्ट्रियताको गीत त गाउन सक्छौँ, तर राष्ट्रियता बचाउन चाहिँ हामी सक्दैनौँ, किनभने भोको पेटले के भन्छ भजन गाउन सकिँदैन। त्यसैले सबभन्दा पहिला सरकारको काम हो कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर हामी चाहिँ आत्मनिर्भर बनौँ। जब हामी आत्मनिर्भर बन्छौँ स्वाभाविक रूपमा चाहिँ हामी चाहिँ अन्य सेक्टरहरूलाई पनि समेटेर जान सक्ने अवस्था चाहिँ हुन्छ। र अहिले सरकारले सबभन्दा पहिला विदेशबाट खास गरेर भारतबाट आइरहेका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनको लागि चाहिँ आवश्यक व्यवस्थापनको लागि खाना मात्रै भएर हुँदैन, त्यहाँ मनोरञ्जनका साधनहरू जस्तै टिभी नभएर इन्टरनेटको पहुँच नभएर मान्छेहरू क्वारेन्टाइन छोडेर भागिरहेछ। र यो सीमा थुनेर हुँदैन। सीमा जबसम्म हामी थुन्छौँ मान्छे हामीले के बाढीलाई रोकेर रोकिँदैन, त्यसलाई थुन्यो भने न कुनै कमजोर ठाउँबाट भाग्छ। त्यस्तै अहिले सिमानामा भइरहेछ। सिमानामा चाहिँ हामीले रोक्न खोजेपछि मान्छेले चोर बाटोहरू प्रयोग गरेर विभिन्न किसिमका अहिले चाहिँ भयावह अवस्था जुन आयो त्यसको मुख्य दोषी सरकार नै हो। सरकारले जब चाहिँ एउटा मूल बाटोलाई चाहिँ निश्चित गरेर त्यहाँबाट मान्छे छिराएको भए मलाई लाग्छ सायद यस्तो अवस्था भयावहको अवस्था आउँदैन थियो। र यो अझै भयावह अवस्था आउने अवस्था म देख्छु। छोट्याउनु पर्यो रामनेजी, छोट्याउनु पर्यो। भयावहको अवस्था आउनबाट हामी चाहिँ बच्न सक्छौँ, तर अब जे होस् त्यो बितिसकेको कुरालाई त फर्काउन त सकिन्न। तर यस्तो बेलामा चाहिँ अब हामीले
PCR परीक्षणलाई बढाएर र कहाँ कहाँ छ यो ट्रेसिङलाई बढाएर समयमा यसलाई व्यवस्थापन गर्न सक्यौँ भने र यो हाम्रो प्रधानमन्त्रीजीले भन्नुहुन्छ कि यहाँ माइल केस छ, हाम्रो नेपालीमा चाहिँ के भन्छ योसँग लड्न सक्ने क्षमता बढी छ, तर यो भनेर हुँदैन। अन्य देशमा पनि पहिला एउटा दुईटा केस देख्दा देख्दै अहिले हजारौंमा र लाखौंमा पुगिसकेको अवस्था देखिन्छ। धन्यवाद धन्यवाद रामनरेशजी। अवस्थामा हामी हेर्न सक्छौँ र यो भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद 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 रामनरेशजी, तपाईँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद। म अब सुनसरीका महासमिति सदस्य सुजेन्द्र तामाङ, सुनसरी जिल्ला सचिव तथा महासमिति सदस्य सुजेन्द्र तामाङज्यूलाई मैले स्वागत गर्न चाहे। सुन्दै हुनुहुन्छ? जय नेपाल। जय नेपाल जय नेपाल। मैले बोलेको आवाज सुनिरहनु भएको छ? हजुर सुनिरहेको छु। ए ल, मेरो जिज्ञासा के छ भने तपाईसँग यो वास्तवमा विदेशबाट थुप्रै हाम्रा युवा साथीहरू नेपाल भित्रिँदै हुनुहुन्छ। अब यो महामारीको कारणले गर्दाखेरि अब बरु हामी हाम्रै देशमा बसेर चाहिने विभिन्न खाले कार्यहरू गरेर सिप सिकेर होस् अथवा के अरे विभिन्न खालको श्रम गरेर होस् आफ्नै देशमा चाहिँ बस्ने भनेर थुप्रै विदेशबाट युवा साथीहरू आउँदै हुनुहुन्छ। ती युवा साथीहरूलाई यो वर्तमान बजेटले सम्बोधन गर्न सक्ने अवस्था कतिको देख्नुहुन्छ र ती युवा साथीहरूलाई वास्तवमा सजिलैसँग कुनै न कुनै श्रममा लगाउनको लागि श्रमको कुन क्षेत्र चाहिँ सजिलो देख्नुहुन्छ? कृषि क्षेत्र, पर्यटन क्षेत्र या अन्य कुनै क्षेत्रहरू? कुन क्षेत्रमा जाँदाखेरि चाहिँ सजिलैसँग तत्कालै श्रम गर्न पनि सकिन्छ र आफ्नो जीविकोपार्जन पनि गर्न सकिन्छ? तपाईको भनाइ के छ यसमा? धन्यवाद सर। अब के अरे खास त अब हामीले नेपाल अब पहिला हामीदेखि नै अब कृषि प्रधान देश भन्थ्यो, अहिले त कृषि प्रधान देश भन्ने नारामा मात्रै सीमित छ। अब नारा पनि लाउन छोडिसक्यौँ हामीले। तर यसलाई हामीले नेपाललाई कृषिमुखी राष्ट्र बनाउन सक्छौँ चाहन्छौँ। त्यो विदेशबाट आउने युवा साथीहरू त्यो जनशक्तिलाई कृषि क्रान्ति गर्ने हो भनेदेखि स्वदेशमै रोजगार सिर्जना गर्न सक्छौँ। कृषिबाट पछि उद्योग पनि स्थापना गर्न सकिन्छ। उद्योग, कृषि अनि सँगसँगै पर्यटनमा चाहिँ हामीले उहाँहरूको सिपलाई, कलालाई, उहाँको त्यो जनशक्तिलाई प्रयोग गर्न सक्छौँ। तर अहिलेको चाहिँ हिजो मात्रै घोषणा भएको बजेटबाट चाहिँ अहिले नै यो कुरालाई सम्बोधन गरिहाल्छ भन्ने हामीले ठाउँ चाहिँ देखेनौँ। यद्यपि अब यो जुन समस्या आएको छ यो समस्याले समाधान पनि खोज्छ भन्ने मूल्य मान्यतालाई हामीले चाहिँ आत्मसात गर्ने हो भनेदेखि अब नेपालमा सबै युवाहरू, युवा शक्तिहरू त्यसरी आएको खण्डमा चाहिँ ती युवाहरूले केही न केही चाहिँ गर्छ र त्यसलाई राज्यले चाहिँ एउटा त्यो वातावरण चाहिँ सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ। र मुख्य गरेर कृषिलाई नै हामीले एउटा चाहिँ उत्पादनमुखी चाहिँ नीति, कार्यक्रम, बजेट बनाएर, योजना बनाएर हामी चाहिँ अगाडि बढ्यौँ भने उहाँहरूले काम पनि पाउने र मुलुकले पनि समृद्धिको यात्रातर्फ अगाडि बढ्ने मलाई चाहिँ त्यस्तो लाग्छ। धन्यवाद धन्यवाद सुरेन्द्र तामाङज्यू, तपाईँको महत्त्वपूर्ण विचारको लागि मैले धन्यवाद गरेँ। अब म नेपाली काङ्ग्रेस मोरङ महासमिति सदस्य प्रमिला गच्छेदारज्यूलाई स्वागत गर्न चाहन्छु। प्रमिलाजी, प्रमिला गच्छेदार आफ्नो माइक्रोफोन अन गर्नुहोस्। प्रमिलाजी सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मेरो भोइस? सुन्दैछु। ए ल, तपाईँलाई मैले कार्यक्रममा स्वागत गरेँ है। अब तपाईँलाई के लाग्छ अब हाम्रो देशले यहाँका युवा जनशक्तिलाई परिचालन गर्दै रोजगारीमा लानको लागि कुन क्षेत्रमा जानु आवश्यक छ? कुन क्षेत्र सहज होला? तपाईँ त अब गाउँको पनि वातावरण तपाईँलाई थाहा छ। त्यो क्षेत्रमा युवाहरू कतिको कृषि क्षेत्रमा लाग्न उत्साहित छन्। उनीहरू कृषि क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जनका साथै आफ्नो जीवनस्तर उकास्नको लागि तयार देखिन्छन् कि देखिँदैनन्? धेरै साथीहरू यहाँ छन् र धेरै साथीहरू विदेशबाट आउँदैछन्। तपाईलाई कस्तो लाग्छ? के गर्दा ठिक होला? धन्यवाद। यहाँ उपस्थित सम्पूर्णलाई मेरो जय नेपाल। सर्वप्रथम सबैले
यसको बारेमा धेरैले राम्रो राम्रो कुरा राखिसक्नु भएको छ हैन। यो आर्थिक नीति अन्तर्गत मतलब युवाहरू अब धेरै विदेशमा बसिराख्नु भएको छ, लाखौं युवाहरू हैन। अब यो कोभिड-19 को कारणले गर्दा धेरै युवाहरू चाहिँ स्वदेश फर्किरहेको अवस्था हुन सक्छ र कोही आइराख्नु पनि भएको छ र त्योभन्दा अगाडिदेखि नै पहिलेदेखि नै नेपालमा धेरै युवाहरू बेरोजगार अवस्थामा हुनुहुन्छ, चाहे त्यो शिक्षित युवाहरू होस् चाहे अशिक्षित युवाहरू होस्। धेरै यहाँ चाहिँ बेरोजगारको समस्या छ यो हाम्रो देशमा नेपालमा। त्यसकारण धेरै ठुलो ठुलो कुरा गरेर हुँदैन हैन। हाम्रो घाँटीले जति हार्ड के अरे निल्न सक्छ त्यस्तो कामहरू हामीले गर्नुपर्दछ। हामीले अब पानी जहाज ल्याउँछु भनेर हुँदैन हैन। त्यसकारण हाम्रो देश कृषि प्रधान देश हो हैन। कृषि प्रधान देश हो, त्यसकारण हामीले कृषिलाई नै यसलाई कसरी राम्रो गर्न सकिन्छ, कृषिलाई नै युवाहरूलाई कृषिमा नै कसरी एट्र्याक्ट गर्न सकिन्छ त्यतातिर चाहिँ हाम्रो सबैले सोच्नु पर्ने हुन्छ। हाम्रो आर्थिक नीतिहरू कार्यक्रमहरू त्यस्तो खालको हुनुपर्दछ जस्तो मलाई लाग्दछ र धेरै युवाहरू त्यो पनि यसमा चाहिँ अब हामीसँग चाहिँ यति सानो देश हुँदाहुँदै पनि यति थोरै डिस्टेन्समा दक्षिणदेखि उत्तरसम्म थोरै डिस्टेन्स हुँदाखेरि पनि विभिन्न टोपोग्राफीमा फरक छ हैन। विभिन्न वनस्पतिहरू भेजिटेसनमा चाहिँ डिफरेन्सेसहरू छ। हामी कल्चरली हैन फ्लोरा एन्ड फन्नामा चाहिँ रिच हामी धनी छौँ। त्यसकारण चाहिँ यसैलाई चाहिँ युटिलाइज गरेर हामीले चाहिँ युवाहरूलाई यसैमा सदुपयोग गरेर हामीले कृषिलाई नै महत्त्व दिएर यसैमा चाहिँ बजेटहरू राम्रोसँग राम्रो कार्यक्रमहरू ल्याएर चाहिँ हामीले युवाहरूलाई यसमा रोजगार दिनुपर्दछ भन्ने मलाई लाग्दछ। र कृषिको कुरा गरिरहँदाखेरि यस खालि कृषि गर्ने भन्छौँ हैन, तर के गर्छौँ कि सबै हामी चाहिँ इन्डियाबाट अथवा अन्य देशहरूबाट हामी आयात गर्छौँ। त्यो गरेर पनि भएन। जबसम्म हामी आफै आत्मनिर्भर हुँदैनौँ, सबै कुरामा आत्मनिर्भर रहँदैनौँ, यसै गरी हामीलाई चाहिँ छिमेकी देशहरूले अथवा जोसुकैले पनि हामीलाई चाहिँ हेपिरहने अवस्था रहन्छ। त्यसकारण चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ। कुनै जुन क्षेत्रमा भए पनि कुनै एउटा क्षेत्रमा दुईटा क्षेत्रमा हामी चाहिँ आत्मनिर्भर हुनुपर्दछ र त्यसैलाई भजाएर चाहिँ हाम्रो आफ्नो आर्थिक चाहिँ बलियो पार्नु पर्दछ र धन्यवाद तपाईको महत्त्वपूर्ण विचारका लागि धन्यवाद। हामीसँग समय एकदम छोटो थियो, त्यसकारणले गर्दा पुनः तपाईलाई फेरि अर्को कार्यक्रममा हामी निम्त्याउनेछौँ। धन्यवाद प्रवीणज्यू। म सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो जुम कार्यक्रममा आइदिनु भयो। म सम्पूर्ण महानुभावहरूलाई सम्पूर्ण नेताजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि हामी यस्ता कार्यक्रमहरू सञ्चालन गर्नेछौँ, यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। धन्यवाद। अब म आदरणीय नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व उद्योग मन्त्री आदरणीय नवीनराज जोशीज्यूलाई पुनः निम्त्याउँदछु। नवीन दाई मैले पुनः यहाँलाई निम्त्याएँ। हजुर सुनिँदैछ हैन दाई? दाई सुनिँदैछ? सुनिएछ? त्यही त अब यहाँ हजुर दाइले हजुरले सुनिरहनु भएको थियो होला यो कार्यक्रम अघिदेखि नै। अब यहाँ धेरै कुराहरू आछ दाइ। अब धेरै यहाँको स्थानीय नेताहरू, स्थानीय चाहिँ बुद्धिजीवीहरू, प्राध्यापक सम्पूर्णको चाहिँ कुराहरू आएको छ। दाइले समग्र रूपमा यसका बारेमा यो चाहिँ गणेशमान सिंह अध्ययन प्रतिष्ठानको तर्फबाट अध्यक्षको तर्फबाट चाहिँ र नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाट र पुनः म हजुरलाई के पनि जानकारी गराउँ भने भोलि केन्द्रीय समिति नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक हुँदैछ। यसमा चाहिँ महाधिवेशनका बारेमा पनि केही कुराहरू चल्न सक्ने सम्भावना छ कि छैन त्यसका बारेमा पनि थोरै प्रस्ताव दिनुहुन्छ कि भन्ने मैले आशा राखेको छु। धन्यवाद दाइ। धन्यवाद छ अर्जुनजी। सर्वप्रथम त सबै सहभागी साथीहरूलाई तपाईहरुको गहन विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाली कांग्रेसको जीवन्तता मात्र होइन, राष्ट्रको जीवनमा सबैभन्दा बढी ठुलो चिन्तन गरिरहने तपाई साथीहरू हुनुहुँदो रहेछ भन्ने कुरा तपाईहरुको भावबाट विचारबाट
मैले अनुभूत गरेँ। यो पार्टीका बारेमा, देशका बारेमा, समाजका बारेमा तपाईहरुले जुन धारणा व्यक्त गर्नुभयो त्यो एउटा राष्ट्रिय चिन्तन। तपाईहरु अहिले जिल्लामा हुनुहोला या गाउँमा हुनुहोला, तर जुन राष्ट्रिय चिन्तन बोक्नु भएको छ म त्यसबाट यथार्थमा प्रभावित पनि भएको छु। तपाईहरुले पार्टीका कुरालाई अधिवेशन महाधिवेशनका कुराहरू, महाधिवेशन समयमा हुनुपर्ने कुराहरू, जुन अत्यन्तै महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। अहिले राष्ट्रले के गर्नुपर्छ, कस्तो स्टेप लिनुपर्छ भन्ने कुराहरू र कांग्रेसले लोकतान्त्रिक समाजवादलाई विगतमा कसरी लिएर भविष्यका लागि के शिक्षा लिनुपर्छ भन्ने कुराहरू, त्यो सँगसँगै कांग्रेसले रोड म्याप दिने हो। हुन त म तपाईलाई आग्रह गर्न चाहन्छु कि हामीले गणेशमान सिंह अध्ययन प्रतिष्ठानबाट एउटा दस्तावेज तयार पारेर सरकारलाई यो गर्नुपर्छ भनेर सरकारले वास्तवमा चिन्तन गर्ने ताकत, शक्ति, विद्वता, विज्ञता कांग्रेससँग छ है भन्ने कुरा चाहिँ हामी चाहिँ देखाउन पनि खोजेका हौं। हामीले चाहिँ त्यसबाट हामीले वास्तवमा अहिले नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई महत्त्व दिएन, त्यसपछि हामी निरन्तर रूपमा स्वास्थ्य क्षेत्र अलिकति ठुलो समस्या हो र ठुलो चाहिँ त्यसैलाई केन्द्रित गरेर बजेट आउनुपर्छ भन्ने कुराहरू वास्तवमा हाम्रो तर्फबाट गएका कारणले नै मलाई लाग्छ हिजो बजेटमा अलिकति भए पनि त्यसलाई उल्लेख गरियो। जबकि नीति तथा कार्यक्रम चाहिँ एउटा पोलिटिकल डकुमेन्ट जस्तो थियो, त्यसलाई चाहिँ केही सुधार हुन त म मान्छु। अघि उसले पनि भन्नुभयो कि अहिले पानी जहाजको के औचित्य छ, त्यसको के आवश्यकता होला, यस्ता कुराहरू छन् बजेटमा। स्वास्थ्य क्षेत्रमा पनि विशेषतः साथीहरूले भन्नुभयो क्वारेन्टाइनको स्थितिलाई साह्रै राम्रोसँग, त्यहाँ खानेपानीको सुविधा, त्यहाँ बस्ने राम्रो बसाइको सुविधा, त्यहाँ हावा आउन सक्ने, सास फेर्न सजिलो हुन सक्ने सुविधा, त्यहाँ इन्टरनेटको सुविधा, त्यहाँ चाहिँ खानेकुरा चाहिँ अथवा जुन खानेकुरा आउँछन् तिनीहरूको सुविधा, खानेकुराको सुविधा, यी सबै कुराहरूको क्वारेन्टाइनमा सुविधा हुनु आवश्यक छ। र त्यो साथीहरूले धेरै कुराहरू व्यक्त गर्न सक्नुभएको छ। हिजोको बजेटका बारे पनि धेरै कुराहरू के यो कृषिमा या शिक्षामा अथवा कांग्रेसले तर जुन एउटा दिएको छ, तपाईहरुले हेर्नुभयो भने को बजेट को उसमा विशेष गरेर अब नेपाली कांग्रेस पनि हाम्रो आदरणीय नेता रामशरण महतजीको अध्यक्षतामा एउटा कमिटी गठन गरेर एक किसिमको विचार पनि राखेको छ। त्यो विचार त हामीले पनि पार्टी सभापतिज्यूलाई गणेशमान सिंह अध्ययन प्रतिष्ठानको तर्फबाट दिएका छौं। त्यसमध्ये त्यो विचारहरू फेरि संसद साथीहरूले उठाउनु नै हुनेछ भन्ने विश्वास लिएको छु। तर मूलतः अहिलेको बेलामा वास्तवमा भन्यो भने के कांग्रेसको जुन चिन्तन, जुन तपाईहरु जिल्लामा बसेर या गाउँमा बसेर गरिरहनु भएको छ, म त्यसको लागि पुनः तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। महाधिवेशनका विषयहरू अब भोलिको बैठकमा विशेषतः मैले सुनेको यो विषय चाहिँ एउटा मात्र विषयको चाहिँ आउँछ भन्ने सुनेको छु। भोलि यो जुन अस्तिको नक्साको विषयमा, संविधान संशोधनको विषयमा मात्रै हो। यदि त्यो विषयमा मात्रै हो भने त्यही अनुसारको अब त्यही विषय मात्र बोलिन्छ, होइन भने वास्तवमा अहिले जुन साथीहरूले व्यक्त गर्नुभएको विषयहरू छन् ती विषयलाई पनि भोलिको बैठकको के एजेन्डा हुन्छन् त्यो हेरेर अथवा औपचारिक रूपमा बैठकमा नउठे पनि यी कुराहरूलाई हामी छलफलमा ल्याउँछौँ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु कि यो तपाईहरुले उठाएको विषय, तपाईहरुले चिन्तन गरिरहेको विषयलाई छलफलमा लिएर आउनेछौँ। नेताहरूसँग व्यक्तिगत भेटघाटमा या सामूहिक रूपमा भेटघाटमा पनि यो कुराहरू चाहिँ म अवश्य नै राख्नेछु। भोलि अब अवसर मिल्यो भने केन्द्रीय समितिले पनि यी विषयहरूलाई साथीहरूको भनाइ के छ भन्ने विषयलाई मैले राख्ने नै छु। मलाई लाग्छ अर्जुनजी समय हामीसँग 3:30 सम्मको समय हो र म पुनः सहभागी पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्जुनजी तपाईले राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो। पार्टीको गुदी कुरा बुझेको व्यक्ति र गुदी कुरा भन्न सक्ने सहभागी बनाउनु भयो, त्यो सबैभन्दा यो अहिलेको छलफलको पक्ष। हामी यो फेसबुक लाइभमा छौँ तर हामीले एउटा निष्पक्ष रूपमा पार्टीका कुराहरू हामी एउटा जुन किसिमले व्यक्त भयो त्यसले एउटा आम नागरिकलाई पनि नेपाली कांग्रेसका नेताहरू, नेपाली कांग्रेसका साथीहरू कस्तो छन् भन्ने कुराको मलाई लाग्छ यसले एउटा चाहिँ सन्देश चाहिँ दिन्छ। यसको निरन्तरता
गर्ने हामीले विचार गरेका छौँ। तपाईँहरूले निरन्तरता गरिदिनु हुनेछ। म सबै राजु मास्केजीलाई पनि धन्यवाद दिन चाहन्छु, खगेन्द्र आचार्यजीलाई पनि धन्यवाद दिन चाहन्छु। म सबै पुनः सहभागी मित्रहरूलाई सुरक्षित बसौँ, अरूलाई पनि समाजलाई पनि सुरक्षित पारौँ। हाम्रो भूमिका अहम आजको दिनमा, अझ भूमिका अहम पार्टीगत रूपमा पनि सैद्धान्तिक रूपमा पनि। मैले लोकतान्त्रिक समाजवादको एउटा वास्तवमा बहस नै हामीले सुरु गर्नुपर्छ। साँच्चीकै के हो त लोकतान्त्रिक समाजको 1, 2, 3, 4 भनेर बुदागत रूपमै हामीले भन्नुपर्छ। आफूले बुझेको अनुसारको सबैको चाहिँ यो लोकतान्त्रिक समाजवाद भन्दा पनि काङ्ग्रेसका धरातलमा बसेका साथीहरूले बुझेको लोकतान्त्रिक समाजवादको कार्यान्वयन हुनुपर्छ जस्तो लाग्छ। मैले औषधि उद्योग मन्त्री हुँदाखेरि औषधि उद्योग जुन सुरु गरेँ, मेरो चाहिँ विचार के हुँदाखेरि शिक्षा र स्वास्थ्य क्षेत्रमा वास्तवमा राज्यको भूमिका अहम भूमिका छ भन्ने मलाई लाग्छ। निजी क्षेत्रलाई पनि सँगै लिएर जाने कुराहरू हामीले गर्नुपर्छ, त्यसलाई पनि समग्र समाजलाई अगाडि लिएर जाने कुराहरू गर्नुपर्छ। तर त्यसमा मुख्य भूमिका राज्यकै हुनुपर्छ, सरकारको हुनुपर्छ भन्ने कुरासँग म धेरै साथीहरूको लोकतान्त्रिक समाजवाद जुन बिपी कोइरालाले भन्नुभयो त्यससँगै हामी चाहिँ सहमत छौँ। 1 लिटर दुधलाई चाहिँ 1-1 चम्चा बाँड्ने चाहिँ कसरी चाहिँ गुणात्मक वृद्धि गरेर 100 लिटर बनाउने र 1-1 लिटर सबै जनतालाई बाँड्ने हो र नागरिकको वैयक्तिक स्वतन्त्रताको चाहिँ सम्वर्धन गर्ने कुरालाई लोकतान्त्रिक समाजवादले जुन एउटा विचार दिएको छ त्यसलाई माझ्दै परिष्कृत गर्दै जाउँ र कमसेकम यो आगामी महाधिवेशनमा काङ्ग्रेसले लिने लोकतान्त्रिक समाजवादी बाटो रोडम्याप बनाउन तपाईँहरू पनि सहयोग धन्यवाद धन्यवाद भाइ, यहाँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद। आदरणीय गणेशमान सिंह अध्ययन प्रतिष्ठानका अध्यक्षज्यू तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय नवराज जोशीज्यू, जसले हामीलाई यो कार्यक्रममा सहभागी भएर यो छलफल गर्ने अवसर जुटाइदिनु भयो, त्यसका लागि पुनः म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमको समापन गर्नका लागि म नेपाली काङ्ग्रेसका जिल्ला सदस्य तथा विद्यार्थी विभाग प्रमुख राजु मास्केजीलाई पुनः यो कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। सम्पूर्ण आदरणीय नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य गणेशमान सिंह अध्ययन प्रतिष्ठानका अध्यक्ष, पार्टीका नेता, पूर्व उद्योग मन्त्री आदरणीय नवीनदास जोशीज्यूबाट लगायत पार्टीका हाम्रा भोजपुर जिल्लाका पूर्व पार्टी सभापति बालकृष्ण थापा दाई र त्यसै गरी मोरङ जिल्लाका उपसभापति भक्तिनाथ माझी आदरणीय दाई, त्यसै गरी चाहिँ सुनसरी जिल्लाका पार्टी सचिव सुजेन्द्र तामाङ र हाम्रा मोरङका वरिष्ठ नेता पार्टीको नेता सुदन बहादुर कार्की लगायत पार्टीका जिल्ला उपसभापति, जिल्ला पूर्व जिल्ला सचिव आदरणीय मदन सङ्ग्रोलाज्यू, यदु विष्टज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको सुझाव हामीहरूलाई दिनुभयो र म त्यसको लागि धेरै धन्यवाद छ। म तपाईँहरूलाई एउटा सूचना पनि म जारी गर्न चाहन्छु। यो प्रदेश नम्बर 1 भरिको यो पार्टीको महाधिवेशन महासमितिहरू बौद्धिक साथीहरूसँगको हाम्रो अन्तर्क्रिया कार्यक्रम हामीहरूले राखेका छौँ। लामो अन्तरालपछि यसरी कार्यक्रम गर्दाखेरि सबैसँगको एउटा चाहिँ आत्मीयता पनि हुने र सबैसँग आफ्नो विचारहरू पनि पस्किने माध्यमको रूपमा हामीले गणेशमान सिंह अध्ययन प्रतिष्ठानको प्रायोजितमा हामीले यो कार्यक्रम गरेको हो र यो कार्यक्रम हामी फेरि आइतबारदेखि फेरि पनि गर्ने नै छौँ। जो चाहिँ आदरणीय व्यक्तित्वहरू आज आउनु भएन उहाँहरूलाई फेरि पनि हामी फलोअप गर्नेछौँ र यो कार्यक्रममा फेरि उहाँलाई लिएर यस्तै विचारहरू र यही शीर्षक आजका जुन शीर्षक छ यसै विषयमा फेरि छलफल गर्नको लागि तपाईँहरूलाई अनुरोध गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।